हाम्रो दोस्रो सेसन रहेको छ इन द थीम अफ हेल्दी सिटीज पेपर प्रेजेन्टेसन अन द emerging from the health crisis भनेर हाम्रो मोडरेटर हुनुहुन्छ डाक्टर प्रसिद्धा खनाल CEO of Rebuilding Health. I would like to invite Dr. Prasiddha Khanal on the forum, please. Thank you. Ma'am, please start the program. हजुर स्क्रिन शेयर गर्दैछु मेरो स्क्रिन देख्नुभयो हजुर स्क्रिन हजुर भयो सर भयो म्याम सर सुरु गर्दा हुन्छ अब यस म्याम हजुर नमस्ते नेपाल अर्बन डायलग 2020 द्वारा सञ्चालित इमर्जिङ फ्रम द हेल्थ क्राइसिस अ फ्रेमवर्क फर स्ट्रेन्थनिङ पब्लिक हेल्थ सिस्टम विषयको राउन्ड टेबल डिस्कसनमा ग्रीन इन्स्टिट्युट तथा रिबिल्डिङ हेल्थको तर्फबाट म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई सर्वविधि दिँदैछ ग्रीन इन्स्टिट्युटले धेरै लामो समयदेखि सस्टेनेबल डेभलपमेन्टमा काम गर्दै आइरहेको छ भने रिबिल्डिङ हेल्थले हेल्दी सिटीजको ब्रोडर अम्ब्रेला मुनि धेरै इनिसिएटिभ्सहरु गरिरहेको छ Both of these organizations strive for aspirational goals of achieving health in all the policies. दुवै organization को common goal भनेको हाम्रो समाजमा रहेको social determinants of health जसलाई भन्छौं हामीले त्यो social determinants of health लाई address गरेर more sustainable future तिर move forward गर्नु नै हाम्रो common goal हो. आजका हाम्रो प्रमुख अतिथि प्यानलिस्टहरु डाक्टर शरद ओन्टा र इन्दिरा राणा मगर म्याम हुनुहुन्छ. वास्तवमा हाम्रो प्यानलिस्टहरुको नाम आफैमा एउटा स्टेटमेन्ट हो उहाँहरु एकदमै अकम्प्लिस्ड व्यक्तित्वहरु हुनुहुन्छ डाक्टर ओन्टा ग्लोबली रेकग्नाइज्ड पब्लिक हेल्थ एक्सपर्ट हुनुहुन्छ भने इन्दिरा म्याम कम्युनिटी तथा सोशल एक्टिभिस्टको रूपमा सारै नै परिचित व्यक्तित्व पनि हुनुहुन्छ उहाँहरुको विस्तृत बायो हामीले च्याट बक्समा यहाँहरुको रेफरेन्सको लागि शेयर गरेको छौं डाक्टर ओन्टा र इन्दिरा म्याम यहाँहरुले आफ्नो बिजी स्केड्युलबाट टाइम निकालेर आफ्नो एक्सपिरियन्स शेयर गर्न हामीसँग आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु Your presence here in itself, it's absolutely an encouragement for us as we embark on a journey to discover new possibilities to manage health crisis in Nepal. म चाहिँ आजको मोडरेटर प्रसिद्धा खनाल हाल संयुक्त राज्य अमेरिकाको मिनेसोटा राज्यमा छु र रिबिल्डिङ हेल्थको फाउन्डर र CEO को नाताले आज मैले मोडरेट गर्ने अपर्चुनिटी पाएको छु र आई एम एब्सोल्युटली अनर्ड एन्ड हम्बल्ड टु गेट दिस अपर्चुनिटी आजको पर्पसको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैलाई थाहै छ कोभिड-19 जस्तो महामारी अप्रत्याशित रूपमा आउने गर्दछ यसले धनी गरिब गाउँ शहर ठुलो सानो भनेर केही पनि हेर्दैन किन भन्दाखेरि यस्तो खालको हेल्थ क्राइसिसहरु दे आर इनडिस्क्रिमिनेट दे क्यान स्ट्राइक एनीवेयर एनी टाइम हैन तर मेरो विचारमा चाहिँ यस्तो हेल्थ क्राइसिस जहिले कम्युनिटीलाई हिट गर्छ नि त्यति बेलामा चाहिँ स्वास्थ्यको संकट मात्रै सृजना हुँदैन त्यो सँगसँगै के हुन्छ भन्दाखेरि एउटा प्रणालीगत प्रभाव पनि यसले छोड्छ जस्तो कि कोभिड-19 कै कुरा गर्दाखेरि हाम्रो नेपालमा लकडाउन सुरु हुँदाखेरि एक दुई जना मोर्टालिटी या मोर्बिडिटीको केसेसहरु थियो तर बाइ द टाइम द लकडाउन वाज ओभर यति धेरै मान्छेको मृत्यु भयो यति धेरै मोर्बिडिटीजहरु भयो यहाँसम्म पनि सुन्यौ कि हामीले सोशल मिडियाहरुमा कोभिडले गर्दा चाहिँ बाँच्यो तर खानै नपाएर चाहिँ मरिने भयो भन्ने खालको फ्रस्ट्रेसनहरु पनि सोशल मिडियामा आयो विदेशी हुनु भएको दाजुभाइहरु पनि माइग्रेसन ट्रेन्डै अल्टर भयो व्हिच इज अलवेज अ गुड थिङ दाजुभाइहरु दिदीबहिनीहरु नेपाल फिर्ता आउनु भयो भने त सारै राम्रो चीज हो तर हामीले एम्प्लोयमेन्टहरु दिनु सक्छ कि सक्दैन र त्यहाँबाट आउने रेमिटेन्स जुन हेल्थमा स्पेन्ड हुन्थ्यो त्यसमा त अफेक्ट भयो इकोनोमिक इम्प्याक्ट पनि भयो रिपल इफेक्टले गर्दाखेरि चाहिँ कम्युनिटिजहरु भोकै बस्नुपर्ने जस्तो अवस्था पनि पुग्यो भनेपछि हामी सबै नेपालीहरु देश विदेश नेपालमै बसे पनि सबैको मन त नेपाली नै हो नि त तर मैले चाहिँ के देखे यहाँ बाहिर बसेर स्पेशली भन्दाखेरि सबैजना नेपालीले जहाँबाट जसले जे सक्यो त्यही गरेर चाहे त्यो भूकम्पको बेलामा होस् चाहे कोभिडको बेलामा होस् कुनै पनि हेल्थ क्राइसिसमा सबैले जहाँबाट जे सक्यो त्यही नै गरिरहेको छ तर राष्ट्रिय लेभलमा चाहिँ अझै सशक्त रूपमा हामीले प्लानिङ चाहिँ अलिकति नभएको हो कि जस्तो चाहिँ मलाई एज एन आउटसाइडर मैले चाहिँ त्यो देखे लिडरशिपको कमी भएको हो कि लजिस्टिक्सहरुमा कमी भएको हो कि अलिकति
अलिकति हामीले स्टेप डाउन स्टेप ब्याक गरेर प्लानिङै नगरेर रिएक्टिभ टाइपले हेल्थ क्राइसिसलाई हामीले हेरेको हो कि अब कम्युनिटी लेभलको स्टोरिजहरू नै हामीले सुन्दै नसुनेको हो कि कम्युनिटिजहरूलाई चाहिँ हामीले रिसिपिएन्ट अफ सर्भिस मात्र बनाएर उहाँहरूलाई पार्टिसिपेटरी मेथडबाट यस्तो प्लानिङ पोलिसीमै नल्याएको हो कि भन्ने विभिन्न खालको मनमा त्यस्तो फिलिङ्सहरू चाहिँ मलाई त्यति बेलामा आएको थियो। त्यसले गर्दाखेरि चाहिँ आजको यो डिस्कसनको पर्पस भनेको चाहिँ हाम्रो डाक्टर ओन्टा र इन्दिरा म्याम जस्तो विशिष्ट व्यक्तित्वहरू, एकजना पब्लिक हेल्थ एक्सपर्ट, इन्दिरा म्याम कम्युनिटी एक्सपर्ट, बसेर भोगेर कथाहरू सुनेर कम्युनिटीलाई एकदम नजिकबाट चिनेको व्यक्तित्वहरूलाई सँगै लिएर आएर हामीले एउटा फ्रेमवर्क बनाउन खोजेको हो। त्यही भएर आजको अब्जेक्टिभ्स भनेको चाहिँ हामीले दुईटा खाले एक्सपर्ट, एकजना पब्लिक हेल्थ एक्सपर्ट, पोलिसी एक्सपर्ट, देश विदेश घुमेर सबै कुरा जानेको एक्सपर्ट, अर्को हाम्रो इन्दिरा म्याम जस्तो व्यक्तित्व भन्दाखेरि पनि इमोसन्सहरू आउँछ म्याम। जसरी तपाईँले खानाहरू खुवाएर कम्युनिटीलाई दिन-रात सेवा गरिरहनु भएको छ, हाउ अबाउट इफ आई कुड ब्रिङ बोथ अफ यू एन्ड देन मोर योर पर्सपेक्टिभ सो द्याट वी कुड हेभ अ फ्रेमवर्क द्याट इज मोर कल्चरली एडाप्टेड, नट समथिङ द्याट वी डु एट द नेसनल लेभल, तर तपाईँहरूलेको पर्सपेक्टिभबाट, तपाईँहरूको स्टोरी टेलिङबाट आज हामीले पब्लिक हेल्थ, नेपालको पब्लिक हेल्थ सिस्टमलाई निहालेर हेर्न चाहन्छौँ र त्यसबाट हामी के गर्छौँ भन्दाखेरि नेपालको स्ट्रेन्थ के हो त पब्लिक हेल्थ सिस्टमको यो क्राइसिसको कन्टेक्स्टमा, विकनेस के थियो, अझै अपर्च्युनिटिज पनि छ र एक्सटर्नल थ्रेट के हो भन्ने कुरा यहाँहरूको स्टोरी टेलिङ, यहाँहरूको पर्सपेक्टिभबाट थाहा भयो भने भोलिको दिनमा अर्को खालको कोभिड, अर्को खालको भुइँचालो या कुनै पनि खालको महामारी आएको खण्डमा हामीले अब चाहिँ रिएक्टिभ नभइकन मोर प्रोएक्टिभ खालको एउटा फ्रेमवर्क बनाउने, जसले गर्दाखेरि मोर्बिडिटी र मोर्टालिटीहरू चाहिँ दुइटै हामीले प्रोएक्टिभ रूपमा एड्रेस गर्न सक्छौँ कि जस्तो चाहिँ मलाई लागेको छ। त्यही भएर आजको अब्जेक्टिभ्स भनेको चाहिँ मोरलेस तपाईँहरूको पर्सपेक्टिभ, तपाईँहरूको गाइडेन्स र तपाईँहरूको भिजनको माध्यमबाट हामीले अगाडि बढ्ने जमर्को गरेको छौँ। आजको फर्मेट भनेको क्वेसन एन्सर नभइकन मोर पार्टिसिपेटरी अप्रोच हो। त्यसैले गर्दा तपाईँहरूले आफ्नो अडियन्स स्पेसली यहाँहरूले आफ्नो विचारहरू आफ्नो च्याट बक्समा टाइप गर्न सक्नुहुनेछ। इन्दिराजी र मैले यहाँहरूको च्याट मोनिटर गरिरहन्छौँ र कार्यक्रमको अन्त्यतिर हामीले सबै क्वेसन्सहरू एड्रेस गर्ने जमर्को गर्दछौँ। अब धेरै समयलाई ध्यानमा राखेर क्वेसन्सतिरै जाऊँ। मेरो फर्स्ट क्वेसन डाक्टर शरद ओन्टा यहाँलाई छ। मैले एउटा प्रसिद्ध अङ्ग्रेजी उखान एउटा यहाँ ल्याउन खोजेँ, भन्छन् नि द ग्रास इज अलवेज ग्रिनर अन द अदर साइड। मैले यहाँसँग बुझ्न खोजेको चाहिँ के हो भन्दाखेरि मेरो विचारमा चाहिँ तपाईँ चाहिँ फेन्सको अर्को साइडमा बसेको व्यक्तित्व हुनुहुन्छ अनि यो चाहिँ एउटा मेटाफर हो। ह्युमन साइकोलोजीमा चाहिँ पारेको घाँस चाहिँ जहिले पनि हरियो, जहिले पनि राम्रो, कस्तो राम्रो पोसिबिलिटिजहरू देखिन्छ नि त। तर तपाईँले त देश विदेश घुमेर नेसनल प्लानिङमा सपोर्ट गरेर कति कन्ट्रिब्युसन्सहरू गरिसक्नु भएको छ। भनेपछि what I would like to know from you is that do you think if the grass is actually greener on the other side of the fence? Dr. Onta. हजुर, धन्यवाद डाक्टर खनाल। सबभन्दा पहिला त यहाँ केही कुरा राख्न पाउनु नै मेरो लागि खुसीको कुरा हो। अब यो सबै शेयरिङहरू कति हदसम्म चाहिँ त्यो कम्प्लिट होलान्, कति कम्प्लिट नहोलान् र एउटा चाहिँ सीमित समयमा चाहिँ जे जस्तो कुराहरू मैले अनुभव गरेँ त्यो यहाँ सेयर गर्न पाउँदाखेरि खुसी लागेको छ। अब जहाँसम्म लाग्छ यो साँच्चै नै अदर साइडको चाहिँ ग्रास ग्रिनर हुन्छ त भन्ने कुराहरू चाहिँ यो सायद ह्युमन साइकोलोजी पनि होला। हामी जहिले पनि परको चिज चाहिँ अलिकति बढी राम्रो नै देख्ने गर्छौँ। यो त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने अब यसको राम्रोको पनि परिभाषा हुन्छ है। इट्स नट अलवेज, यदि पब्लिक हेल्थको कुरा गर्ने हो भने इट्स नट लाइक ग्रास है, जसलाई चाहिँ हामीले ग्रिन या चाहिँ नन ग्रिन भनेर क्याटेगोराइज गर्न चाहिँ सायद पब्लिक हेल्थमा अलिकति गाह्रो हुन्छ। तर लट अफ अब के भन्ने त्यो ग्रेन जोन्सहरू हुन्छन् है। त्यसकारण पब्लिक हेल्थको कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने नेपालले यसपटक जुन कोभिडको प्रकोपलाई सामना गर्नु पर्यो, यसका बहुआयामिक पक्षहरू छन् पब्लिक हेल्थको इस्युबाट हेर्दाखेरि। म चाहिँ के मात्रै राख्न चाहन्छु भने
हामीले सबभन्दा पहिला बुझ्नुपर्ने चाहिँ हामी एउटा सिङ्गै यो स्टेटको चाहिँ रिस्ट्रक्चरिङ फेजमा थियौँ। यो रिस्ट्रक्चरिङ फेजमा जब चाहिँ हामीले यो एउटा फेडरल गभर्नेन्सको एक्सर्साइजहरू गरिरहेका थियौँ, त्यहाँ थुप्रै कुराहरू चाहिँ हाम्रो अनसर्टेनिटिजहरू थिए, कन्फ्युजन्सहरू थिए, विभिन्न तहका सरकारहरूको बीचको चाहिँ रेस्पोन्सिबिलिटी अथोरिटीको बीचमा चाहिँ थुप्रै त्यहाँ चाहिँ अनक्लारिटीहरू थिए कि कसले के काम गर्ने, कसले के काम गर्ने, कसको चाहिँ त्यो उसको अथोरिटीको चाहिँ बाउन्ड्री कहाँसम्म हो, उसको चाहिँ रेस्पोन्सिबिलिटीको बाउन्ड्री कहाँसम्म हो भन्ने बारेमा चाहिँ त्यहाँ जुन एउटा कन्फ्युजनको बीचमा हामीले काम गरिरहेका थियौँ, त्यहाँ सेटल हुनलाई अझै पनि हामीले सोचे भन्दा अझ धेरै समय लाग्छ भन्ने हामी परिकल्पना गरिरहेको बेलामा यतिखेर जुन यो प्रकोपको चाहिँ देशले फेस गर्नु पर्यो, कोभिड प्रकोपको, त्यहाँ यो अन्योलताले चाहिँ धेरै नै ठुलो चाहिँ योगदान गरेको छ जस्तो लाग्छ मलाई, यसलाई समस्याको जटिलताको लागि। र खास गरेर हामीहरूको बीचमा चाहिँ सिस्टममा यो कन्फ्युजन एउटा पाटो मात्रै हो। म सबै यो कन्फ्युजनलाई मात्रै दोष दिन पनि चाहन्न। हाम्रो सिस्टममा चाहिँ कस्तो देखियो भने नि अलिकति यो प्रिपेयर्डनेसको बारेमा चाहिँ हाम्रो अलिकति मूल्याङ्कनहरू सही नहुने हो कि जस्तो म एउटा कुरा के राख्न चाहन्छु भने जब सुरुकै दिनमा यो इट वाज आई थिङ्क January 23rd that the first case was identified in Nepal है। यो सुरुको दिनमा जब चाहिँ कोभिडको पहिलो केस देखियो र त्यसभन्दा अगाडि पनि हामीले चाहिँ यसको बारेमा प्रशस्तै सरकारलाई चाहिँ सेन्सिटाइज गर्न खोजेका हौँ, तर पनि कस्तो भइदियो भने लामो अवधिसम्म चाहिँ आई थिङ्क वी वेयर इन डिनायल फेज। र सायद मलाई लाग्छ यदि हामी चाहिँ सिस्टमको विकनेसमा आउने हो भनेदेखि चाहिँ त्यो डिनायल फेज चाहिँ हाम्रो लागि यो सिस्टमको चाहिँ एउटा महत्त्वपूर्ण विकनेस हुनसक्छ जस्तो मलाई लाग्छ। र म चाहिँ यहाँ के भन्न चाहन्छु भने धेरै पछिसम्म पनि स्वयं प्रधानमन्त्रीज्यूबाट र त्यस पछाडि पनि सरकारका चाहिँ पदाधिकारीहरूबाट कति कुराहरूसम्म सुन्यो भने अब यो तयारी भनेको अब कोभिड आउनुभन्दा पहिला नै अस्पताल बनाएर त कसले राख्छ र भन्ने जस्तो अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ, विच इज ट्रुली नट भेरी प्लेजेन्ट है। त्यसकारण यो हाम्रो एउटा चाहिँ मानसिकताले चाहिँ जुन किसिमको भूमिका खेल्यो सायद त्यो अहिले आएको स्थितिको चाहिँ एउटा चाहिँ डिटर्मिनेन्ट हो जस्तो मलाई लाग्छ। अब जहाँसम्म अब यो हाम्रो चाहिँ के छ त यो स्ट्रेङ्थ, म चाहिँ यो फेन्स पारीको ग्रिन भन्दा पनि म फेन्स वारीकै ग्रिनको बारेमा म केही कुरा गर्न चाहन्छु। हाम्रा कमजोरीहरूको बावजुद पनि हाम्रा केही स्ट्रेङ्थ्सहरू छन्। ती स्ट्रेङ्थ्सहरू भनेको चाहिँ सबभन्दा पहिला त के छ भने हामीले एउटा लामो समय स्ट्रगल गरेका छौँ हेल्थ सिस्टमको बिल्ड गर्नको लागि। कम्तीमा पनि वी हेभ बीन स्ट्रगलिङ फर द लास्ट 30 years। र विभिन्न देशहरूको अनुभव, विभिन्न देशहरूको चाहिँ सिकाइहरू र हाम्रो आफ्नै समुदाय तहसम्मको चाहिँ एउटा अनुभव र त्यो एउटा चाहिँ नलेजको एउटा चाहिँ जुन एउटा पुल हामीसँग छ, हाम्रा आफ्ना चाहिँ संस्कारहरू छन्, यी सबै कुराहरूबाट चाहिँ हामीले एउटा हेल्थ सिस्टम चाहिँ बिल्ड गर्नलाई जुन स्ट्रगल गरिरहेका छौँ, मलाई लाग्छ त्यो हाम्रो लागि चाहिँ एक किसिमको चाहिँ स्ट्रेङ्थ हो। र बेस्ड अन दिज एक्सपिरियन्सेस र स्ट्रगल चाहिँ नेपालले कम्तीमा पनि लिगल रूपमा चाहिँ एउटा जुन इक्विटीको परिकल्पना गरेर हेल्थको एउटा स्ट्रक्चर, एउटा फ्रेमवर्क बनाएको छ। संविधानमै चाहिँ हेल्थका मुद्दाहरू उठाइएका छन्, हेल्थ राइटका मुद्दाहरू उठाइएका छन्। त्यस पछाडि बनेका तमाम हाम्रा चाहिँ एक्ट्सहरू छन्, त्यहाँ चाहिँ जुन किसिमको हेल्थका मुद्दाहरू उठाइएका छन् त्यो हाम्रो लागि चाहिँ असाध्यै पोजिटिभ कुरा हो। त्यो कुरा चाहिँ हामीले एउटा हाम्रो स्ट्रेङ्थको रूपमा चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै मलाई के पनि लाग्छ भने हामीसँग अल्टरनेटिभ सिस्टमको पनि एउटा चाहिँ नलेज सिस्टम पनि छ, त्यो पनि हाम्रो लागि चाहिँ स्ट्रेङ्थ हो। तर पनि हामीसँग जुन एउटा सिस्टम, एउटा रेजिलिएन्ट पब्लिक हेल्थ सिस्टम बन्नुपर्ने हो, त्यो रेजिलिएन्सी चाहिँ कहीँ कतै चाहिँ हामीहरूको उसमा त्यो बनिसकेको छ जस्तो मलाई लाग्दैन। हामी कहाँ चाहिँ
एउटा चाहिँ अझै पनि टेक्निकली अथवा चाहिँ फिनान्सियली अथवा चाहिँ एक हदसम्म चाहिँ साइकोलोजिकल्ली पनि हामी अझै पनि डिपेन्डेन्ट नै छौँ र त्यो डिपेन्डेन्सी अझै पनि हाम्रो लागि एउटा चाहिँ कमजोरीको रूपमा चाहिँ बसिरहेको छ यद्यपि हामीसँग एउटा चाहिँ यो जुन फेडरल स्ट्रक्चरहरू बन्यो र फेडरल स्ट्रक्चरमा चाहिँ जुन किसिमको चाहिँ विभिन्न स्टेट को विभिन्न लेभलका चाहिँ सरकारहरूको चाहिँ जिम्मेवारीको चाहिँ कुराहरू यहाँ उल्लेख भएको छ यदि त्यसलाई चाहिँ ठिक ढङ्गबाट चाहिँ हामीले कार्यान्वयन गर्ने हो भने यदि त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ ती अथोरिटी र रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले साँच्चै नै इम्प्लिमेन्ट गर्ने हो भने सायद मलाई लाग्छ हाम्रो चाहिँ स्वास्थ्यका धेरै समस्याहरू सम्बन्धित हुन्थ्यो होला र यस्ता प्रकोपहरू कोभिड जस्ता प्रकोपहरूलाई पनि हामी सम्बोधन गर्न सक्थ्यौँ होला तर अहिले हामी चाहिँ त्यो सिस्टम त्यो बिल्ड गर्ने प्रोसेसमै हुँदाखेरि हामी अल्मलिँदै यो जुन समस्या आयो त्यसलाई चाहिँ ठिक ढङ्गबाट रेस्पोन्स गर्न चाहिँ हामीले सकेनौँ त्यसले गर्दाखेरि चाहिँ जुन ड्यामेज अहिले हामीले चाहिँ भोगिरहेका छौँ र यसले चाहिँ जुन किसिमको चाहिँ नेगेटिभ इम्प्याक्ट यसले अझै पार्न सक्ने सम्भावनाहरू छन् त्यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो किनभने we missed the opportunity. Yes, we did actually. हामीसँग चाहिँ थुप्रै एउटा विन्डो पिरियड थियो थुप्रै हामीसँग चाहिँ समय थियो तयारीको चाहिँ हामीसँग चाहिँ अपर्च्युनिटी मात्रै हैन हामीसँग पोटेन्शियल्सहरू पनि थिए हामीसँग चाहिँ थुप्रै सम्भावनाहरू पनि थिए ती सम्भावनाहरू हामीले ठिक ढङ्गबाट व्यवस्थित गर्न सकेनौँ र त्यो चाहिँ खास गरेर म फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि हाम्रो सन्दर्भमा चाहिँ प्राविधिक कुराहरू मात्रै नभएर केही पोलिसी कुराहरू केही चाहिँ व्यवस्थापकीय कुराहरू म्यानेजमेन्टका इस्युजहरू र त्यो सँगसँगै गाँसिएको चाहिँ एउटा चाहिँ मनोविज्ञानको कुराहरू पनि हाम्रो लागि यो तयारीको क्रममा चाहिँ बाधक बन्यो जस्तो मलाई लाग्छ दे वर भेरी भेरी क्रिटिकल बेरियर्स कि हामीले यो अवसर हुँदा हुँदै पनि यो सम्भावनालाई चाहिँ हामीले गुमायौँ र सवाल त के छ भने अब त्यसलाई चाहिँ रिग्रेट गर्नुभन्दा पनि वी हेभ स्टिल प्लेन्टी अफ अपर्च्युनिटिज अझै पनि फर्दर ड्यामेजहरूलाई चाहिँ हामीले रोक्न सक्ने सम्भावनाहरू अझै पनि छन् द प्रब्लम इज स्टिल नट आउट अफ कन्ट्रोल हजुर त्यसकारण मैले चाहिँ अहिले यहीँ रोकेँ कि हामीसँग अझै सम्भावनाहरू छन् भन्ने कुरा हजुर द्याट इज भेरी एन्करेजिङ किन भन्दाखेरि जसरी हजुरले भन्नुभयो इक्विटीको कुराहरू आयो इन्टरनेसनली हेर्दाखेरि पनि इक्विटी त जहिले पनि कोरमा हुनुपर्ने हो अब तर हामी चाहिँ यस्तो प्रिमिटिभ स्टेजमा छौँ कि हाम्रो लिडरसिपलाई अझै पनि अब कोभिडको लागि हस्पिटल त बनाएर राख्ने होइन नि भन्ने टाइपको प्रिकन्सिभ नोसन्सहरू हुँदाखेरि यहाँको विचारबाट चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि कति धेरै काम गर्न बाँकी रहेछ अझै पनि कहाँ सोच्दै नसोचेको कुराहरू हुन्छ नि कहाँदेखि स्टार्ट गर्ने कसरी एजुकेट गराउने लिडरसिपलाई भन्ने कुराहरू आयो अनि हजुरको कुराबाट चाहिँ एउटा कल्चरली कम्पिटेन्ट खालको फ्रेमवर्क हामीसँग छैन भन्ने कुरा आयो त्यसले गर्दाखेरि चाहिँ म यही क्वेसन इन्दिरा म्यामलाई सोध्न चाहन्छु किनभने उहाँसँग कति धेरै कम्युनिटी पर्सपेक्टिभहरू छ भनेपछि इन्दिरा म्याम हजुरको विचारमा यो जुन हेल्थ क्राइसिस डाक्टर ओन्टाले कुरा गर्नु भइरहेको छ त्यसमा सामाजिक र कल्चरल कन्टेक्स्टमा यहाँले चाहिँ डाक्टर ओन्टाले भन्नुभएको पर्सपेक्टिभमा कसरी सपोर्ट गर्नुहुन्छ यहाँले देखेको भोगेको कथाहरू के छ कि जुन चाहिँ कहिले पनि नेसनल लेभलबाट सुन्ने टाइपको इनिसिएटिभै भएन कि तपाईँको विचारमा चाहिँ के देख्नु भएको छ यो हेल्थ क्राइसिसको कन्टेक्स्टमा सोशल र कल्चरल एस्पेक्टबाट तपाईँले त्यो बिगर पिक्चर कस्तो छ होला त्यहाँबाट हेर्दाखेरि अब यो जुन अहिले पेन्डेमिक सुरु हुने बित्तिकै सरकारबाट एउटा प्रतिवेदन गएको थियो एनजिओहरूलाई म त एनजिओको अब रिप्रेजेन्टेटिभ हो सिभिल सोसाइटी अब मैले त एनजिओको दायराभित्र हामीले कानुनले तोकेको सरकारले तोकेको दायराभित्र काम गर्नुपर्ने मैले के देखेँ भने अब त्यो पेन्डेमिक सुरु हुने बित्तिकै गार्बेजबाट मान्छेहरूले खाना खाएको होइन त्यसले मेरो मन छुयो जब ठमेल पुरै बन्द भयो
त्यो ठमेलमा सडकमा भएका बच्चाहरूले अब कुनै 104 ले लगेको होला रियापमा सरकारले व्यवस्था गरेको छ तर सबै पस्दैन फेरि उहाँहरूले 18 वर्ष भएकोहरूलाई राख्दैनन् त्यहाँ पनि त्यो सडकको बच्चाले कति दिनदेखि खाना पाएको छैन तातो खाना देखेको छैन भन्दाखेरि खाना पाएको छैन भन्दा मेरो मन टुट्यो मैले मेरो बोर्डसँग पनि मैले विद्रोह गर्नु पर्यो मेरो स्टाफहरुसँग पनि विद्रोह गर्नु उहाँहरु तब लकडाउन भएपछि उहाँहरु आफ्नो आफ्नो ठाउँमा जानुभयो डराए मान्छेलाई त्रास थियो अब विभिन्न अरु जुन सेल्टर हाम्रो 17 वटा चिल्ड्रन होम छ त्यसमा सबै स्टाफहरुलाई रेसिडेन्सियल स्टाफलाई राखेर म चाहिँ यहाँ हेड अफिसमा बसेको थिएँ मैले आफ्नै अनुभवबाट सुरु गरिरहेको छु अनि म र ठुलो छोरीहरु अनि सानो बच्चाहरु मैले यहाँ लिएर हेड अफिसमा बसेको अनि मैले के सोचे भने मेरो अब अलाउन्स मलाई सरकारले के हाम्रो संस्थाबाट मलाई ट्रान्सपोर्ट अलाउन्स भनेर छुटाइदिन्छ प्रत्येक महिना मैले चाहिँ बोर्डबाट मैले पैसा लिन पनि मिल्दैन मेरो 24 आवर म बच्चालाई हेर्ने केयर गर्ने पकाउने खुवाउने स्टाफ नहुँदा पनि आफैले गर्ने हो र अनि मैले चाहिँ त्यो सरकारको नियमले पालना गरेर राहत नदिनु भनेको थियो एनजीओहरुलाई एकदमै कडा एउटा नोटिस आएको थियो र मैले चाहिँ अब खाना त पाइन्छ होला नि भनेर मैले आफूले पकाएको बच्चालाई पकाएको खाना लिएर 20 जना बच्चाहरु स्ट्रिटकोलाई सुरु गरेर अनि बढाउँदै लगेको पब्लिकले मेरो साथीहरुले मेरा आफ्नै बच्चाहरु मैले हुर्काएको मेरो स्टुडेन्टहरुले मलाई चाहिँ खर्च पठाइदिएर त्यतिखेर चाहिँ मैले हाम्रो संस्थाबाट चाहिँ नगर्ने नै भएको थियो मैले बोर्डको पनि उलिनु पर्यो अनि पछि लकडाउन सुरु सेकेन्ड सुरुमा चाहिँ पछि चाहिँ अनि हैन यसलाई चाहिँ अब वैधानिक गरेर लानुपर्छ मैले आफैले जिम्मा लिएर हुँदैन भनेपछि मैले स्टाफ र बोर्डसँग कुरा गरेपछि उहाँले पनि एग्री गर्यो र अलिकति पब्लिकले पनि आएपछि अरु पब्लिकबाट पनि मलाई सपोर्ट गर्ने भयो र अहिले हामीले 700 जनालाई खुवाइरहेछौँ र हजुरले सुन्नु भएको होला भोक ठुलो कि रोग ठुलो मैले चाहिँ रोग चाहिँ जब मान्छे खाली पेट छ भने त्यो दबाईले मात्रै हुँदैन हैन हामीले रोग भनेर डराएर बस्नु हुँदैन मैले यति रिसर्च गरे खानाको लागि पहिला पनि गरेर मैले अब 31-32 वर्ष भयो मैले बच्चाहरु हुर्काएको 2000 त मैले बच्चाहरु हुर्काएर ठुल्ठुलो भइरहेछ कोही नर्स भएको छ कोही ब्रिटिश आर्मी भएको छ टिचर भएको छ सोशल वर्कर कोही बाहिरै काम गरिरहेछ कोही अमेरिकामा पनि छन् म भन्दिन कतिको र म के भन्न चाहन्छु भने त्यो बच्चाहरूले पौष्टिक आहार नपाउँदाखेरि राम्रो इन्भाइरोमेन्ट नपाउँदाखेरि उनीहरू एउटा कस्तो भनौँ न फिजिकली डिसेबल जस्तो के हेर्दा ठिकै छ तर विभिन्न रोगले अब उनीहरू मैले फेरि ल्याएको बच्चाहरू धेरै कर्निक डिजिज भएको एपिलेप्सी भएको एचआइभी भएको थुप्रै बच्चाहरू मैले देखाइरहेको छु र मैले त्यो सडकमा पनि काम गर्दाखेरि के देखेँ भने अब मेरो सडकमा न मैले खाना दिन्छु यो यस्तो पेन्डेमिकमा मैले खाना दिएँ भने पौष्टिक आहार दिएँ भने मेरो चाहिँ त्यो खाना होइन कि मैले एउटा औषधि बोकेर गएको के मैले विभिन्न न्युट्रिसनहरू मिलाएर प्याकेजमा हाइजिनिक तरिकाले पानी कम्पलसरी एउटा बोतल लगेर खुवाउँदाखेरि उनीहरूले एक छाक खायो भने मान्छे बाँच्छ उनीहरूलाई मैले त्यही भन्थेँ गौतम बुद्धले पनि एक छाक मात्रै खाने गर्नुभएको थियो तिमीहरूले चाहिँ खानेकुराहरू चाहिँ एक छाक राम्रो पौष्टिक आहार खायो भने यु डोन्ट ह्याभ टु इट सो मच भनेर चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ त्यसरी भनिरहेको छु र त्यो पोका चाहिँ मेरो एउटा खाना हो एउटा प्रेम हो म आफूले पकाएर लगेको र मैले नन स्टप अस्ति 2 दिन मात्रै भयो आई ब्रेक 2 डेज आज त पकाउँछु हिजो र अस्तिको दिन चाहिँ मैले ब्रेक गरेँ मेरो 97 इयर्स ओल्ड मदर हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई हेर्न मन लाग्यो अनि मैले पिपी लाएर डिस्टेन्समा उहाँसँग टिका लाइन डिस्टेन्समा बसेर किनभने म रिक्समा काम गरेको मैले आफूले म आफैलाई कोभिड लागेको छ आई डोन्ट नो 2-3 वर्ष त्यहाँ मेरै छोरीहरूले चेक गर्दाखेरि चाहिँ नेगेटिभै छ मसँग बस्ने सम्पर्कमा आउनेहरू मैले पनि चेक गरेको नेगेटिभ नै भएको एकपल्ट हैन त्यसले गर्दा मैले जहिले अब उनीहरूलाई पनि खुवाउँदाखेरि पनि मैले पिपी ग्लोभ लगाएर एकदमै प्रिकसनमा बसेर खुवाउँछु किनभने उनीहरूलाई भन्छु तिमीहरू पनि डिस्टेन्स हुने म पनि डिस्टेन्स हुने किन मलाई लागेको हुनसक्छ तपाईँहरूलाई लागेको हुनसक्छ भन्छु बच्चाहरूलाई युथहरूलाई त्यसरी सम्झाइरहेको छु मैले चाहिँ साबुन मास्क योहरू पनि दिइरहेको छु यो कुरामा चाहिँ एउटा कोलाबोरेसन यत्रो पेन्डेमिक भइरहेछ सरकारबाट हामीले एनजिओलाई कोलाबोरेसन गरेर जानुपर्छ भन्ने सोच यहाँको पब्लिकले त्यो सोच राख्नुपर्ने तर म कति ठाउँबाट खेदिएको छु सञ्चय कोष बिल्डिङबाट खेदिएको छु कि यहाँ फोहोर यहाँ नदिनु भनेर त्यसै सरस्वती क्याम्पस पब्लिक एरिया हो मैले पब्लिकलाई डिस्टर्ब नगरी सरस्वती क्याम्पसको अगाडि दिने अनि उनीहरूलाई प्याकेज दिँदा त चार लगेर खाने यहाँ नखाऊ बोकेर जाऊ घरमा खाऊ कहाँ बस्छौ कुन सडकमा बस्छौ जहाँ तिमीहरूलाई डिस्टर्ब हुँदैन त्यहाँ बसेर खाऊ भनेर प्याकेज दिने गए पठाइहाल्ने प्याकेज दिने मैले त लाइन लगाएर मैले यसरी खुवाउने काम चाहिँ होइन अरूहरूले खुवाएको छ त्यसरी होइन मैले त्यो थाल भिजाएर पानी झरीमा उनीहरूले प्याकेज लिएर गएको छ
तर मैले चाहिँ त्यो पानी झरीमा यस्तो खुवाएको त्यो फोटो विचित्र नेपालको बेइज्जत गर्ने काम मैले गरेको छैन। आई प्याकेज एन्ड हाइजिनिक तरिकाले एकदम पौष्टिक आहार मैले यसरी दिएको छु र अहिले 7 महिना भइसक्यो र यही कुरामा चाहिँ सरकारले मलाई अलिकति पनि सपोर्ट गरिदिएको भयो। त्यतिखेर मलाई गाविसको अध्यक्षले पनि तर कारबाही गर्छु तैँले के अरे कुनै पनि पर्मिसन नलिई काम गरेको भनेर देवकी विष्टले अस्ति नै त्यो दिइ पनि सकेको छ। त्यसबाट प्रहरीहरूबाट पनि भयो तर प्रहरीबाटै मलाई यति राम्रो सपोर्ट मिलेको जस्तो हाम्रो एसपी किरण बज्राचार्यले उहाँले मलाई पर्मिसन दिनुभयो। तपाईँ जानु, तपाईँ काम गर्ने मान्छे, हामी रोक्दैन। अनि प्रहरीहरूले ट्राफिकले पनि दिदी तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँलाई सबैले आमा भन्छ, हामी रोक्दैन, आँखा चिम्लिन्छ, तपाईँ काम गर्नु, किनभने सरकार फेल खाइसकेछ। तपाईँलाई मैले रोक्ने, हामीले रोक्ने कामै छैन। यहाँ मान्छे भोक क्या हामीलाई 101 लडाइँ खेल्छु भनेर आउँछ अरे प्रहरीसँग पनि त्यो सडकमा बस्छ, हामी भोकको छौँ भनेर चाहिँ भोक लाग्यो भन्छ, माग्नु आउँछ भनेर भनिन्छ त्यहाँ के अरे प्रहरी भाइहरूले पनि। तर मैले जहिले पनि प्रहरीसँग चाहिँ मिलेर कोअपरेसनमा काम गरेको छु। अब एकजना नयाँ आउँदाखेरि अब जस्तो अब 16 फुटेमा नयाँ आउनु भएको थियो डिएसपी साहब, उहाँले थर्काउनु भयो तर पछि फेरि उहाँहरूले केही कम्प्लेनै गर्नु भएन, उहाँहरूले मलाई कोअपरेटै गर्नुभएको छ। म त्यस्तो अब उहाँहरू 24 घन्टा खट्नु भएको छ र म चाहिँ के भन्छु भने प्रहरीहरूलाई पनि उहाँहरूले चाहिँ अब जस्तो यहाँ विभिन्न घटना जस्तो हामी घरभित्र भएको घटनालाई चाहिँ इस्यु बनाएर चाहिँ राजनीति गर्छौँ तर सडकमा एउटा बच्चा रेप हुने सम्भावना छ, प्रोटेक्सनको कुनै पोलिसी छैन हाम्रो। एउटा सडकमा सुतिरहेछ बच्चा आमा होइन, एउटा अबला महिला सुतिरहेछ, ऊ चाहिँ श्रीमान नभएको। अब हामी अब सिङ्गल महिलाको कुरा गर्छौँ, भत्ता दिन्छौँ, त्यो पनि कानुनमा छ। अस्ति नै एउटा हाम्रो चाहिँ यो अर्ली चाइल्डहुडको प्रोग्राममा चाहिँ हाम्रो सरले कुरा गर्दै हुनुहुन्थ्यो, हामी अब नेगेटिभ कुरा नगरौँ, पोजिटिभ कुरा गर्नुपर्छ। गभर्मेन्टमा सबै पोलिसी बनाएछ, गभर्मेन्ट सबै पोलिसी बनाएछ तर किन इम्प्लिमेन्ट भएको छैन त? किन सडकमा अहिले पनि महिलाहरू चाहिँ अब विभिन्न ऊ छ होइन, अहिले पनि महिला सुतिरहेछ, बच्चा चाहिँ त्यो बच्चाको रिच छैन। त्यसकारण हाम्रो प्रहरीहरू दिनरात दौडिरहनु भएको छ, सेक्युरिटी दिइरहनु भएको छ। उहाँलाई पनि मेरो के निवेदन छ भने उहाँहरूले बालुवा चोरलाई पक्रिने होइन कि त्यहाँ चाहिँ त्यो एउटा निरीह महिलालाई प्रोटेक्सन छ छैन, एउटा निरीह बच्चालाई प्रोटेक्सन छ छैन, अनि मात्रै हामी हेल्दी सिटीको चाहिँ कल्पना गर्न सक्छौँ। त्यहाँ एउटा मान्छे भोको छ छैन त्यो चेक गर्नु पर्यो सरकारबाट, कम्युनिटीबाट, एनजिओबाट, पब्लिकले। तर अब खेदाउने होइन। जस्तो अब मलाई त्यहाँ अब त्यत्तिकै त्यो भत्किएको उसमा बिचराहरू पानी परिरहेको थियो, बर्खामा पनि पानी परेको थियो, ल अब सबैतिर भत्काइदियो नगरपालिकाले, त्यो टहराहरू पनि भत्काएपछि बिचराहरू त्यो के अरे कलेजको त्यो उसमा टिनको त्यो झ्याल खुल्ला रहेछ, टिनमा मात्रै पढाउने गरे रहेछ त्यो के अरे हाम्रो अस्कल क्याम्पसमा, त्यहाँ सुत्ने पानी पर्दा सुत्ने गरे रहेछ सडकको बच्चाहरू, युथहरू। त्यहाँबाट पनि खेदाइदियो मलाई पनि। पहिले यिनीहरूलाई यहाँ बसेको छ भने कसरी थाहा पाइस् भन्छ। अब म त खाना दिने मान्छे, उनीहरूले मलाई चिन्छ, तिनीहरू कहाँ बस्छ, म त गली गलीमा त्यो ग्रुपमा दिइसकेर गली गलीमा खोजेर उनीहरूलाई भोको नहोस् भनेर दिएँ। अनि दिँदाखेरि मैले त्यहाँ गएको थिएँ, त्यहाँतिर स्टुडेन्टसँगै झगडा भयो। अनि मैले भने त्यहाँ स्टुडेन्ट तपाईँहरू यहाँ अस्कल क्याम्पसले यति राजनीतिक नेताहरू प्रड्युस गर्यो, ठुल्ठुलो नेताहरू यहीँबाट चाहिँ प्रडक्ट भएको छ भने तपाईँहरू पनि यही अस्कल क्याम्पसबाट भोलि नेता हुने सपना देख्नु भएको होला। जब गरिबलाई एउटा सडकमा बस्ने मान्छे भोकाएको यसरी पानीमा भिजेको तपाईँ देख्न सक्नुहुन्न भने तपाईँ कसरी देशको चाहिँ गुड लिडर बन्न सक्नुहुन्छ भनेर उहाँसँग तर्क पनि भयो। र म कतिजना चाहिँ अब यो सडकमा आउने मान्छे बच्चा के अरे महिलाहरू जस्तो होमलेसहरू उहाँहरूको त्यो के अरे खुट्टामा अब घाउ भएर रहेछ होइन, अब त्यो सुरुमै ट्रिटमेन्ट भयो त उहाँहरूलाई ठुलो घाउ बन्दैन नि, उहाँलाई एडमिसनै नलिएको वीर हस्पिटलमा। वीर हस्पिटलमा के छ भने असहायहरूको लागि व्यवस्था छ, सिटको व्यवस्था छ होइन, उहाँहरूलाई फ्री मेडिसिनको व्यवस्था छ, उहाँहरूलाई फ्री इन्भेस्टिगेसनको व्यवस्था छ, चेकअपको व्यवस्था छ, तर एडमिसन दिँदैन, उहाँहरूलाई भर्ना गरिदिँदैन। अनि मैले लडेर डाक्टर उमेश बोकोटीसँग 2-3 पल्ट गरेर 2-3जनालाई मैले आइसियुमा पनि भर्ना गरेर निको पारेँ। एउटालाई टिबी भएको रहेछ, एउटालाई ड्याङ्गो टिबी र हेपाटाइटिस सी भएको रहेछ। त्यो महिला मर्ने अवस्थामा थियो, रगत छाप्दै गरेको मैले सडकमा भेटेर मैले त्यहाँ चाहिँ आइसियुमा राखेर त्यो असहाय बेडमै राखेँ। मैले त्यो चाहिँ पैसा तिरेन, मेडिसिनको चाहिँ तिर्देँ, भिटामिन्सहरूको। अब यहाँ हाम्रो एचआइभीकै कुरा गर्नु, मलेरियाको, टिबीको हामीले औषधि दिएको छौँ। अहिले ग्लोबल फन्डले पैसा दिएको छ सेभ द चिल्ड्रनलाई पिआर बनाएर, म पनि त्यसको सिसिएम मेम्बर हो। उहाँहरूमा मैले कति कुरा उठाइरहेको छु। किन त अब औषधि सँगसँगै उहाँहरूलाई भिटामिन किन जाँदैन, डाइट उनीहरूले खानै पाउँदैन भने जस्तै जेलमा बसेका बन्दीहरूलाई औषधि त दिएको छ
तर उहाँहरूलाई त्यो 60 रुपियाँ न हेल्दी फुड जान्छ अनि एउटा चामल 700 ग्राम चामलले त्यो उनीहरूले त्यो 700 ग्राम चामल नखाएर बरु बेचेर सुन लाउँछ अथवा के लाउँछ अथवा के गर्छ अथवा फ्यामिलीलाई पठाइदिन्छ यो अवस्था छ मैले चाहिँ यहाँलाई चाहिँ कस्तो छ देशको स्थिति भनेर चाहिँ मात्रै देखाइदिएको भिजुअलाइज गर्न खोजेको हो र यसरी अरू नै पहिल्यै भइरहेको जुन डिजिज हो त्यसमै पनि हामी एकदमै कन्फ्लिक्ट छ उहाँहरूलाई समयमा के अरे सिटी4 टेस्टहरू नभएको सर्भिस नपाएको औषधि टाइममा नपाएको कुराहरू पनि छ भने अहिले कोभिडको बेलामा त हस्पिटलले भर्नै नगरी हिजो अस्ति मात्रै मेरो गाउँको दाइ खस्नुभयो उहाँ चाहिँ आर्मीको जमदार हो बिचारा अब पछाडि अब रिटायर भएपछि घरमै बस्नु भएको थियो उहाँलाई न बिएमबी हस्पिटलले लियो न त नोबलले लियो न त यो बिरता सिटीले लियो त्यसपछि उहाँ सानो हस्पिटलमा जानुभयो त्यहाँबाट पनि अक्सिजन निकालेछ अर्को मेरो साथीको सम्धिनी हुनुहुन्थ्यो उहाँ एकदम सिरियस हुनुभयो अनि आइसियू खोज्दाखेरि कहीँ पनि भएन उहाँले चाहिँ के अरे कोभिड टेस्ट गरेको हुनुपर्छ भन्यो अब कोभिड त उहाँले टेस्ट गरे हुन्छ नि डक्टरमा पिपी लगाइरहेको हुन्छ ग्लोभ लगाएको हुन्छ उहाँले टेस्ट गरेर भर्ना गर्नु पर्यो नि सबै हस्पिटलले त्यो किन गरिएन अनि त्यतिखेर चाहिँ मैले सांसदलाई फोन गरेँ डाक्टर भगवान कोइरालालाई फोन गरेँ डाक्टर साहब त्यहाँ एक ठाउँमा भर्ना गरे रहेछ तर सिसी के अरे आइसियू रहेन रहेछ भने अनि उहाँहरूले चाहिँ अर्को ठाउँ लैजा भनिरहेछ अरे भने त्यो गर्न पाउँदैन उहाँले खोजेर भए पनि लानु पाउनुपर्छ मलाई डाक्टरको नाम र बिमारीको पेसेन्टको नाम दिनु भन्नुभयो डाक्टर भगवान कोइरालाले सायद उहाँले पनि कुरा गर्नुभयो होला पछि चाहिँ अर्को हस्पिटलमा पाए उहाँ सेफ हुनुभयो यसरी सेफ हुँदो रहेछ नि त होइन भने हामीले त्यो किन नअप्नाउने ठाउँ छैन भन्दै त्यसरी राखेर त भएन स्कुलमै भए पनि व्यवस्था गर्ने डक्टर हुनुहुन्छ अहिले त एकदम यस्तो महामारीमा एक्टिभली गभर्मेन्ट के अरे नगरका हाम्रा लिडरहरू प्रतिनिधिदेखि लिएर सबैजना मिलेर एनजिओ सबैलाई चाहिँ गुहारेर मिलेर हामीले यो महामारीमा पार गर्ने अनि त्यहाँबाट कानुनको कुरा गर्ने अब यहाँ पहिले अब सडकमा जबलेसहरू जो रोजगार अहिले स्टुडेन्ट पनि आएर सडकमा बसेर खाइरहेछन् अब उनीहरूलाई कुरा गर्दा अब छैन अब घर जाने पनि के अब जब गर्दै मैले पढिरहेको थिएँ भन्ने यस्तो अवस्था छ र मैले चाहिँ यसरी चाहिँ तपाईँलाई भिजुअलाइज गर्न खोजेको हो र यो चाहिँ सबै मिलेर गऱ्यो भने वी क्यान सल्भ द प्रब्लम हजुर इन्दिरा म्याम एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि योभन्दा अगाडिको फोरममा यसरी कम्युनिटीको बिगर पिक्चर हामीले पाएको थियो जस्तो मलाई लाग्दैन त्यसले गर्दाखेरि जसरी अघि डाक्टर ओन्टाले भन्नुभयो नि क्ल्यारिटी अफ रोल्स छैन अथोरिटीको बाउन्ड्रिज छैन भनेपछि जहिले पनि यही अलमल्लमा छौँ नि त हामी को हो लिडर कसले लिडरसिप दिने हो सिभिल सोसाइटी चाहिँ यति धेरै एक्टिभ छ एनजिओजहरू यति धेरै गर्न रेडी हुनुहुन्छ तर लिडरसिपै छैन डिरेक्सनै दिएको छैन भने जसरी डाक्टर ओन्टाले भन्नुभयो there is so much of confusion chaos अनि त्यसमाथि पनि already a vulnerable health system मा कोभिड या कुनै नयाँ हेल्थ क्राइसिस आयो भने it just makes us more vulnerable भन्ने कुरै नै आयो त्यही भएर यहाँहरुको विचारको बेसिसमा चाहिँ नेक्स्ट मैले के गर्न खोज्दैछु भन्दाखेरि यो पर्सपेक्टिभले हाम्रो सोचाइमै डिफरेन्स अलरेडी आइसक्यो तर यहाँहरुसँग चाहिँ मैले के सोध्न खोजेको भन्दाखेरि एउटा यो सर्ट एनालिसिस भन्ने मैट्रिक्स हुन्छ जसमा चाहिँ यहाँहरुले अझै नजिकबाट यो हाम्रो सिस्टमलाई निहाल्दिनुस् हैन त्यसपछि यसलाई अब हामी डाइसेक्ट गर्ने भन्छ नि सानो सानो पार्टमा यसको स्ट्रेंथ के हो यसको वीकनेस के हो यसको थ्रेट के हो र अपर्चुनिटीज के हो भन्नेतिर लागौं टाइमलाई मध्यनजर राखेर हामीले जम्मा तीन वटा स्ट्रेंथ वीकनेस अपर्चुनिटी थ्रेट मात्रै आज हामीले लिस्ट बनाउन सक्यो भने it will really help us to move towards more sustainable future जस्तो मलाई लाग्छ मैले स्ट्रेंथको कुरा गर्दाखेरि चाहिँ म आफै हेल्थ प्रोफेसनल भएको हिसाबले नेपालमा इन्फ्रास्ट्रक्चर चाहिँ छ मैले हेर्दा मेडिकल स्कुल्सहरु चाहिँ एकदम धेरै छ भनेपछि हामीसँग मेडिकल रेसिडेन्ट्सहरु हुनुहुन्छ इन्टर्न्सहरुलाई मोबिलाइज गराउन मिल्छ डक्टर्सहरु त छ तर अगेन त्यसमा प्लानिङ चाहिँ छैन कि जस्तो स्किल्स चाहिँ छ रिसोर्सेस पनि छ तर तपाईले भने जस्तो पोलिसी चाहिँ छ तर ट्रान्सलेट चाहिँ भएको छैन भनेपछि मैले फर्स्टमा डाक्टर ओन्टाबाट सुरु गर्न चाहे डाक्टर ओन्टा यहाँको विचारमा हाम्रो यो क्राइसिस म्यानेजमेन्टमा जुन यो पब्लिक हेल्थ सिस्टम छ त्यसको चाहिँ स्ट्रेन्थहरु चाहिँ यहाँको विचारमा के होला जस्तो जनशक्ति हुन सक्छ मेडिकल डक्टर्सहरु होला हामीसँग स्कुल्स एज शेल्टरहरु युज गर्न मिल्ने हुन सक्छ होला यस्तो हेल्थ क्राइसिसको बेलामा यहाँको विचारमा चाहिँ यहाँले देख्नु भएको स्ट्रेन्थहरु चाहिँ हाम्रो पब्लिक हेल्थ सिस्टम जसले गर्दा भोलिको दिनमा अर्को महामारी भयो भने हामीसँग के छ त एउटा इन्भेन्टरी बनाउनलाई मलाई प्लिज हेल्प गरिदिनुस्
मैले डाक्टर उन्टालाई हजुर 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 मैले अनम्युट गरेँ हामीसँग चाहिँ एउटा के छ भने यति एउटा राम्रो एउटा स्ट्रक्चर छ एउटा चाहिँ नेटवर्क छ जस्तो चाहिँ सेन्टरदेखि लिएर इभन ग्रासरुटसम्मको चाहिँ हामीसँग जुन एउटा स्ट्रक्चर बनेको छ हेल्थ सिस्टमको त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो स्ट्रेङ्थ हो किनभने मलाई राम्रै थाहा छ कि हाम्रा कतिपय स्ट्रक्चर्सहरू हाम्रो रिजनमा छैनन् र अरू थुप्रै कन्ट्रीहरूले चाहिँ हाम्रो स्ट्रक्चरहरूबाट पनि धेरै कुराहरू सिकिरहेका छन् त्यो हाम्रो लागि सबभन्दा ठुलो चाहिँ स्ट्रेङ्थ हो एकदमै हामीसँग चाहिँ योसँग गाँसिएको एउटा कुरा म यहाँ उल्लेख गर्न चाहन्छु सायद नेपालमा नै होला कि यो स्केलमा हेल्थ सेक्टरमा चाहिँ भोलुन्टियरिजम चाहिँ जुन एउटा पार्ट अफ द सिस्टम बनेको छ जस्तो हामीसँग चाहिँ मोर देन 50,000 चाहिँ फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्सहरू हैन त्यो भोलिन्टियरिजम भनेको चाहिँ हामीहरूको एउटा सिस्टमको एउटा भेरी युनिकनेस हो र अरू थुप्रै कन्ट्रीहरूले चाहिँ यो सिस्टमबाट चाहिँ सिके भोलिन्टियरिजम अरू कन्ट्रीमा पनि छ अरू स्टेटहरूमा पनि छन् तर हाम्रो चाहिँ भोलिन्टियरिजम भनेको जस्तो अब इन्दिरा म्याडमले चाहिँ भोलिन्टियरिजम गरिराख्नु भएको छ सर्भिस दिएर बट दिस हेज नट बिकम अ पार्ट अफ द सिस्टम अनफर्चुनेटली एउटा चाहिँ स्पोराडिक ढङ्गबाट चाहिँ हैन सो स्फूर्त रूपबाट चाहिँ भोलिन्टियरिजम गरिराख्नु भएको छ सेवा गरिराख्नु भएको छ तर हाम्रो हेल्थ सिस्टममा चाहिँ त्यो भोलिन्टियरिजम हेज बिकम अ पार्ट अफ द सिस्टम र अब अनफर्चुनेटली हामीले सबै कुराहरू राम्रोसँग मोबिलाइज गर्न सकेनौँ एउटा कुरा त्यो र दोस्रो हाम्रो एउटा स्ट्रेङ्थ भनेको चाहिँ फेरि पनि के भन्छु भने म चाहिँ हामीसँग एटलिस्ट एउटा चाहिँ लिगल र पोलिसी फ्रेमवर्क छ कि जसले चाहिँ एटलिस्ट इक्विटी र हेल्थ राइटलाई चाहिँ सेफगार्ड गर्छ त्यो एउटा फ्रेमवर्क जुन बनेको छ त्यो हाम्रो लागि हाम्रो जस्तो कम्तीमा पनि यो विकासोन्मुख देशको लागि चाहिँ एउटा एक्जाम्पलरी नै हो भन्ने मलाई लाग्छ किनभने यो कुराहरू कम्तीमा पनि स्टेटको जुन तहको होस् त्यसमा चाहिँ अब कतिको इमानदारिता होला कतिको कमिटमेन्ट होला त्यो भोलि हामी चाहिँ मूल्याङ्कन गर्दै गरौँ तर स्टेटको एउटा ठुलो चाहिँ एउटा यो एउटा के भने कमिटमेन्ट हो कि हाम्रो संविधानले यो कुराहरू लेखिदिएको छ हैन दोस्रो कुरा चाहिँ तेस्रो कुरा जुन तीनटा यहाँले भन्नुभएको त्यो भनेको चाहिँ वास्तवमा भन्यो भने हामीसँग एउटा क्रिटिकल पब्लिक हेल्थ इस्युको चाहिँ क्रिटिकल मास पनि उपस्थित छ देशमा कि जसले चाहिँ थुप्रै एउटा चाहिँ अनुभवहरूलाई चाहिँ अकुमुलेट गरेर यो होल क्राइसिसको बेलामा चाहिँ इनपुट दिन सक्ने त्यो एउटा चाहिँ पुल अफ नलेज त्यो एउटा चाहिँ नलेज सिस्टम चाहिँ यो देशमा छ अब यो तीनटा कुरालाई चाहिँ मैले एक ढङ्गबाट यो हाम्रो सिस्टमको चाहिँ स्ट्रेङ्थको रूपमा लिएँ जसले चाहिँ प्रोबेबली कुड भेरी इफेक्टिभली एड्रेस द पेन्डेमिक लाइक दिस हजुर डाक्टर उन्टा म पनि यो फिमेल कम्युनिटी हेल्थ भलन्टियर मोडलको आई थिङ्क आई एम द बिगेस्ट फ्यान अफ इट अनि हाम्रो विगतमा पनि फिमेल कम्युनिटी हेल्थ भलन्टियर्सले गर्दा 90% मटर्नल मोर्टालिटी डिक्रिज भएर युएन मिलेनियम अवार्ड्सहरू पनि हामीले पाएको थियौँ भनेपछि यो बिर्सिसकेको कन्सेप्ट फेरि ल्याइदिनु भयो धन्यवाद त्यसको लागि आई थिङ्क द्याट्स रियली आवर स्ट्रेन्थ इन्दिरा म्याम हजुरको विचारमा एउटा त हजुरले अघि एनजिओले जसरी सशक्त रूपमा ग्राउन्ड लेभलमा काम गरिरहेको छ द्याट्स एन स्ट्रेन्थ भन्ने जस्तो कुरा अलिकति गर्नुभएको थियो त्यो बाहेक चाहिँ तपाईँको विचारमा हाम्रो स्ट्रेन्थ चाहिँ के छ आजको दिनमा यस्तो क्राइसिसलाई मिटिगेट गर्न सक्ने हाम्रो स्ट्रेन्थ चाहिँ यहाँको विचारमा तीनवटा मेजर स्ट्रेन्थ हजुरको विचारमा के होला अनि म चाहिँ एउटा चाहिँ सरकारले चाहिँ र जनप्रतिनिधिहरूले इगो छोड्नु पर्यो कि वी आर द जनप्रतिनिधि अनि वी हेभ अ पावर त्यो पावर उहाँलाई दिएको जनतालाई हेल्प गर्नलाई तर पावर उहाँले होल्ड गरेर दे सुड शो द पावर के उहाँले कोलाबोरेसन गर्नु पर्यो सिभिल सोसाइटी प्राइभेट सेक्टर व्हाटएभर यो अहिले सबैजना मैले एउटा पावर के देखेँ भने एकदमै पावर आई वाज रन माई अर्गनाइजेसन सिन्स सो मेनी इयर्स होइन हाम्रो इन्डिभिजुअल डोनर बाहिर विदेशमा बसेका नेपालीहरू विदेशमा बसेका विदेशीहरूले म आफैले खाना पकाएर चाहिँ फन्ड रेज गरेर मैले इन्दिराले कसरी खुवाएको होला भनेर भन्दा म हरेक देशमा जाँदाखेरि उहाँहरूले मलाई इन्भाइट गर्ने म राखेर स्पिच दिएर मैले खाना पकाएर डिनर सर्भ गरेर त्यसबाट आएको पैसाबाट पनि मैले बच्चाहरूलाई पालेको छु कि तर मैले आई डिन्ट नो द पावर अफ आवर पब्लिक अर्थक्वेकमा देखेँ अनि अहिले यसपालि पेन्डेमिकमा देखेँ ओन्ली द नेपाली पर्सन दे सेन्ड इन वान बोरा प्याकेट अफ राइस कत्रो मन रहेछ नि त नेपालीहरूको धन नभए पनि
उनीहरू क्राइसिसमा छ, दे आर नट स्टेबल होइन, उनीहरूको लाइफको फ्युचरै छैन, बट दे सेन्डिङ फुड, कसैले बुवाको नाममा खुवाउने, कसैले आमाको नाममा, कसैले बर्थडेको, एभ्रीवान केम के, द्याट्स वाइ आई यो विदाउट फरेन डोनेसन है मैले यसपालि चलाएको। आई वाज रियली एमेज है, भनेपछि हाम्रो त्यो पावरलाई, त्यो शक्तिलाई वाइ गभर्मेन्ट डु नट मोबिलाइज, गभर्मेन्टले त्यो पावर किन देखेन? म चाहिँ त्यो देख्छु, त्यो नै एउटा विकनेस गभर्मेन्ट साइडबाट। अनि जुन अब प्रहरीहरू, अब प्रहरी हाम्रो यति धेरै प्रहरी छ, अब महिला प्रहरीहरू पनि त्यतिकै हामीले क्रिएट गर्नु पर्यो। जुन अहिले यो जुन क्राइसिसमा झन् धेरै एब्युज भएको, रेप भएको कुराहरू पनि आउँछ। एज अ वुमन आई हेभ टु रेज दिस इस्यु, बट वी निड टु रियली फोकस देयर प्रोटेक्सन है। त्यो प्रोटेक्सन चाहिँ छैन भनेरेबल ग्रुपलाई। ठुलोहरूले त गरिरहेको हुन्छ, हुन सक्ने मान्छेले त गरिरहेको हुन्छ, तर यो सडकमा होमलेस जबलेस भएका मान्छेहरू अहिले त्यतिकै पनि होमिरहेको छ क्या। अब खाना छैन, बस्ने व्यवस्था छैन राम्रो, त्यसले गर्दा यिनीहरू भित्र यति नराम्रो अवस्था छ। त्यसलाई चाहिँ कसरी हामीले चाहिँ त्यो भनरेबल ग्रुपलाई प्रोटेक्सन गर्ने, प्रहरीको सपोर्ट गर्ने, डिपार्टमेन्ट नै दे सुड पार्टिसिपेट विथ द युथ अफ नेपाली युथहरूसँग होइन, जुन जनशक्ति हाम्रो खेर गएको छ नि, के गरौँ भनेर उहाँलाई मोबिलाइज गर्नु पर्यो। त्यो एउटा ठुलो स्ट्रेन्थ हो हामीले युज गर्ने। र सरकारमा भएको जुन उहाँहरूसँगको फन्डलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै सजिलो सस्तो तरिकाले मोबिलाइज गर्न सक्नुहुन्छ। प्राइभेट सेक्टरसँग कोलाबोरेसन गर्यो, एनजिओसँग र अहिलेको युथहरूसँग चाहिँ उहाँहरूले गर्नुभयो भने हामीले यो हेल्थ सेक्टरलाई पनि अहिले जुन अभाव छ फुडको कारणले, अब हेर्नु है बाहिरको युरोपतिरको कुरा, मेन्टल इललाई धरि उनीहरूले चाहिँ मेन्टल इल बिमारीलाई पनि उहाँहरूले सडकमा ल्याएर फुलहरू रोप्नेमा काममा लाउन सक्छ भने हामी त एउटा सत्य जो जब गर्न सक्छ, जो मस्युर पावर भएको मान्छेलाई हामी उहाँहरूलाई युटिलाइज गर्न सक्दैनौँ। त्यत्तिकै युवा शक्ति लिन गइरहेछ, सडक सफा गर्नुहुन्छ कि उहाँहरूलाई रोजगार दिन सक्नुहुन्छ नि त। गभर्मेन्टसँग त बजेट छ नि, दे हेभ अ बजेट। उनीहरू यसरी लाइनमा बस्नै पर्दैन भोको भएर, उहाँलाई पनि जब दिन सक्नुहुन्छ र हरेक काममा लगाउन सक्नुहुन्छ। सर्ट जब अनि त्यहाँ चाहिँ भोलिन्टियर मोबिलाइज गर्न सक्नुहुन्छ, प्रहरीलाई मोबिलाइज गर्न, प्रहरीले हाम्रो युथहरूलाई चाहिँ साथ लिएर के छ भने, तर हामी प्रहरी हो, हामीमा त्यो युगो छ क्या। मैले अहिले कति प्रहरीसँग मिलेर काम गर्न सकिरहेको छु। they have a feeling also, they are human being है। मैले कतिजनालाई मैले खाना भाइ भरे यहाँ खाना माग्नलाई पुगेन, कोही भोको छ भने आयो भने दिनु है भनेर मैले चाहिँ यहाँ हल्दार साहबहरूलाई राखिदिरहेको हुन्छु, उहाँहरूले दिनुहुन्छ, पछि बाँडिदिनुहुन्छ। मैले त एउटा एक्जाम्पल मात्रै दिन खोजेको। तर अहिले गभर्मेन्ट जुन हाम्रो लोकल गभर्मेन्ट भयो, नगरपालिकाका हाम्रा मेयर साहबहरूले युथहरूलाई हातमा लिएर काम गर्नु पर्यो। अहिले हेल्थ सेक्टरमा हुन्छ कि यो अहिले जुन भोकाहरूलाई हुन्छन् कि उहाँले त्यसरी गर्नुभएको भए यो प्रब्लम हुँदैन थियो। उहाँले एउटा प्लान बनाउनु भयो राहत बाँड्ने, एक द्वार प्रणाली, तर फेल खायो नि त उहाँले। त्यो गरेको त फेल खायो। त्यो अब पब्लिकलाई, सिभिल सोसाइटीलाई पनि उहाँहरूले चाहिँ आफ्नो उसमा लिएर, कोलाबोरेसनमा लिएर चाहिँ सहकार्य गरेर अगाडि बढ्नुभयो भने त्यो चाहिँ हाम्रो ठुलो स्ट्रेन्थ हो। र सरकारी लेभलमा पनि भोलिन्टियरी, अब जस्तो अब डक्टरहरूले सक्नु भएन, के गर्नु सक्नु भएन व्यवस्था, हस्पिटललाई पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ उहाँहरूले चाहिँ मोबिलाइज गर्न सक्नु पर्यो। हामी काम गर्न तयार छौँ, कति युथहरू काम गर्न तयार छन् होइन। जस्तो अब हजुरले भन्नुभयो नि, अब स्कुलको कुरा, स्कुल खाली छ, कलेज खाली छ, किन ठाउँ छैन? टेम्पोररी वी क्यान युज द्याट होइन र, पछि हटाइदिए भइहाल्यो नि। अथवा त्यहाँ के हामीले स्ट्रक्चर बनायो भने त्यही स्टुडेन्टलाई पनि त हुन्छ नि भोलि। हामी यो भनेको त अहिले नै लिमिटेड नै हुँदैन, यहाँबाट त हामी पार गर्दैन। वी हेभ टु फलो द रुल होइन। सोसियल डिस्टेन्सदेखि लिएर हरेक प्रिकसनहरूको कुराहरू आउँछ, हामीले हाइजिनिकको कुराहरूलाई यसलाई कन्टिन्यू लानुपर्ने हुन्छ। त्यो चाहिँ अहिले त्यो स्ट्रक्चर अहिले कलेज स्कुललाई बनाइदियो भने त्यो भोलि गएर त्यो साम्य भयो भने स्कुलले युज गर्न सक्छ। यो चाहिँ त्यो त्यसरी काम गर्यो भने चाहिँ अवश्य वी क्यान एचिभ एन्ड वी क्यान सल्भ द प्रब्लम भन्छ। हजुर, थ्याङ्क यू इन्दिरा म्याम। अब मैले नेक्स्ट यहाँहरूसँग जान्न खोजेको चाहिँ एकदम सर्टमा टाइमलाई ध्यानमा राखेर विकनेसेसहरू, अनि यहाँ चाहिँ मलाई तपाईँहरूको एकदमै सहयोग चाहिएको छ। किन भन्दाखेरि इट्स टाइम द्याट वी बी भेरी अनेस्ट होइन। विकनेसेस भन्नाले मेरो विचारमा अब जस्तो कुनै पनि हेल्थ क्राइसिस हुने बित्तिकै एउटा मात्र इन्टरनेसनल एयरपोर्ट छ नेपालमा, खाट त्यो एयरपोर्ट बन्द भइदिन्छ, मुभमेन्ट पज भयो, एब्सोल्युटली स्टप भयो होइन।
भनेपछि बिरामीलाई मोबिलाइज गर्न मिलेन, केही पनि रेस्क्यु एफर्ट्सहरू भएन। त्यस्तै गरेर लोकल लेभलमा हामीले प्रदेशको कुरामा गएको छ। मैले डाक्टर ओन्टाले पनि अघि ल्याइसक्नुभयो, हामीले फेडरल गभर्मेन्ट लेभलमा धेरै अनसर्टेनिटिजहरू भएर अलरेडी केओटिक सिचुएसनमा त्यसको माथि फेरि भनरेबिलिटीहरू इम्पोज भयो हामीलाई। त्यो हाम्रो विकनेस हो डाक्टर ओन्टा, मैले पनि त्यो चाहिँ आइडेन्टिफाई गरेको हो। त्यसमाथि पनि लिडरसिप र लजिस्टिक्सको यसै पनि कमी छ। अब कोभिडको लागि हस्पिटल बनाएर राख्ने त भन्ने खालको प्रश्न नै हामीले सरप्राइजिङ हो नि त, अनफर्चुनेट पनि हो। त्यही भएर फेरि मेरो नेक्स्ट क्वेसन यहाँहरूलाई चाहिँ 2 देखि 3टा विकनेस डाक्टर ओन्टा हजुरको आँखामा हाम्रो विकनेसेसहरू के होला त? टप 3 विकनेसेस हजुरले हेर्दाखेरि। मलाई चाहिँ के लाग्छ भने डाक्टर खनाल, सबभन्दा पहिला चाहिँ हाम्रो विकनेस चाहिँ हाम्रो यो अलिकति यो व्यवस्थापकीय कमजोरीमा छ भन्ने मलाई लाग्छ। हामी भित्र यो म्यानेजमेन्टको चाहिँ जुन एउटा इफेक्टिभ म्यानेजमेन्टको लागि चाहिँ जसरी एउटा कोअर्डिनेसनको आवश्यकता पर्छ, जसरी चाहिँ एउटा रिसोर्सहरूको चाहिँ मोबिलाइजेसनको चाहिँ आवश्यकता पर्छ, जसरी एउटा चाहिँ रिसोर्सहरूको चाहिँ प्रायोरिटाइजेसनको चाहिँ जुन जरुरत पर्छ, त्यो कुराहरूमा हामी कहीँ कतै चाहिँ कमजोर छौँ कि भने जस्तो मलाई लाग्छ। त्यसकारण एउटा म्यानेजमेन्ट पाटो चाहिँ हाम्रो लागि एउटा चाहिँ विकनेस हो जस्तो लाग्छ है। र यही म्यानेजमेन्ट के कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ कोअर्डिनेसनहरू भइरहेको छैन। यही म्यानेजमेन्टको कारणले गर्दाखेरि हामीहरूको चाहिँ कतिपय चाहिँ सम्भावित रिसोर्सहरू र सम्भावित अपर्च्युनिटिजहरूको पनि हामीले चाहिँ हार्नेस गर्न सकिरहेका छैनौँ। र यही म्यानेजमेन्टको चाहिँ कमजोरीको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ थुप्रै चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ मिस गरिरहेका छौँ। त्यसकारण एउटा पाटो चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट हो। र किनभने यो प्लानिङको कुराहरू यसैभित्र आउँछ, यो म्यानेजमेन्टको एउटा पार्ट हो है। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ हाम्रो कमजोरी हो भने, दोस्रो कमजोरी चाहिँ मलाई के लाग्छ भने एक किसिमले चाहिँ हामीभित्र कहीँ कतै यो थोरै चाहिँ डिपेन्डेन्सीको चाहिँ साइकोलोजी पनि छ भन्ने मलाई लाग्छ कि हामीमा अलिकति यो जुन एउटा सेल्फ रिलायन्स, एउटा चाहिँ सेल्फ एउटा डिटर्मिनेसनको चाहिँ एउटा जुन एउटा हुनुपर्ने एउटा कन्फिडेन्स हो, त्यो कुरामा पनि हामी कहीँ कतै कमजोर छौँ। र हामी धेरै जसो एक्सटर्नल सपोर्टहरूको अपेक्षाहरू राखिरहेका हुन्छौँ र हाम्रा समस्याहरू कहीँ कतैबाट चाहिँ हल गरिदियोस्, हाम्रा चाहिँ समस्याका चाहिँ हाम्रा चाहिँ प्रब्लमका हाम्रा क्वेसन्सका चाहिँ आन्सरहरू कहीँबाट चाहिँ रेडिमेडली आओस् भन्ने त्यो एउटा चाहिँ डिपेन्डेन्सी, त्यो एउटा चाहिँ मनोविज्ञान कहीँ कतै हामीसँग लुकेर बसेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि यो मनोविज्ञानले चाहिँ खालि डिपेन्डेन्सी मात्रै बढाएको छैन। मेरो विचारमा यो मनोविज्ञानले चाहिँ हामीभित्र हुन सक्ने जुन एउटा कोअपरेसन, हामीभित्र हुन सक्ने एउटा ट्रस्टको इन्भाइरोमेन्टलाई पनि यसले चाहिँ बाधा पुर्याइरहेको छ। त्यसले गर्दाखेरि पनि हामीसँग भएका सबै स्रोतहरूलाई एक ढङ्गबाट चाहिँ त्यो उपयोग हुन सकिरहेको छैन। त्यसकारण यिनीहरू चाहिँ मेरो लागि चाहिँ एउटा मैले देखेको चाहिँ कमजोरी हो। अरू बाँकी चाहिँ हाम्रा कमजोरीहरूमा हो हाम्रा केही स्ट्रक्चरल चाहिँ इनएडिक्वेसीहरू छन्, हाम्रा फिनान्सियल इनएडिक्वेसीहरू पनि छन्। त्यो कुराहरू पनि हामीले स्वीकार्नुपर्छ होइन। अब हामीलाई चाहिँ आवश्यक पर्दाखेरि चाहिँ यो विषयगत एक्सपर्टिजहरूको पनि हामीसँग स्ट्रक्चरल कमजोरीहरू यद्यपि हामीसँग छ, नभएको होइन, तर त्यो चाहिँ हामीसँग त्यसमा हामी पर्फेक्ट छौँ, हामीलाई चाहिँ एडिक्वेट छ भन्ने स्थिति अहिले पनि आइपुगेको छैन। त्यसकारण कहीँ न कहीँ कुनै स्ट्रक्चरल विकनेसेसहरू पनि हामीसँग छ। यो तीनवटा कुरालाई चाहिँ मैले यहाँ उल्लेख गर्न चाहेँ। हजुर, अनि हजुरले भन्नुभएको जस्तै गरेर म यही टाइममा हजुरलाई अपर्च्युनिटिज र थ्रेट्सको बारेमा पनि सोधिहाल्नु जस्तो मन लाग्यो, किनभने आई थिङ्क अ लट अफ थिङ्स ओभरल्याप विथ इच अदर होइन। तपाईँले किनभने अब हजुरले भनेको विकनेसेस कुड बी भेरी वेल आवर थ्रेट्स, या चाहिँ हामीले अघि कुरा गरेको स्ट्रेन्थ्स कुड बी भेरी वेल आवर अपर्च्युनिटिज। मेरो लागि चाहिँ अपर्च्युनिटी भनेको सिभिल सोसाइटिज, अघि इन्दिरा म्यामले जसरी भन्नुभयो, जसरी उहाँ आफैले गएर गरिरहनु भएको छ भनेपछि हामीले त इन्दिरा म्याम जस्तो मान्छेलाई टेबलमा ल्याउनु पर्यो, डिस्कसनमा पार्ट बनाउनु पर्यो, उहाँको स्टोरी सुनिदिनु पर्यो होइन। भनेपछि मैले चाहिँ यहाँबाट अब थ्रेट र अपर्च्युनिटीको पर्सपेक्टिभ बुझिहालौँ, अनि त्यहाँबाट म इन्दिरा म्यामकोमा चाहिँ थ्रेट र अपर्च्युनिटीकोमा म उहाँमा जान्छु। म चाहिँ थ्याङ्क यू डाक्टर खनाल, थ्याङ्क यू भेरी मच। म सबभन्दा पहिला चाहिँ सुरुमा म के भन्न चाहन्छु भने मलाई चाहिँ यो थ्रेटको चाहिँ म यसलाई चाहिँ त्यति राम्रोसँग डिफाइन गर्न सक्दिनँ।
थ्रेट भन्दाखेरि चाहिँ के अब यो हाम्रो होल सिस्टमले कोल्याप्स हुने अर्थमा चाहिँ थ्रेट भनिरहेका छौँ कि अथवा चाहिँ यसले चाहिँ प्रब्लमलाई चाहिँ रेस्पोन्स गर्न नसकेको अर्थमा चाहिँ थ्रेट भनिरहेका हौँ कि हैन र म चाहिँ के भन्छु भने अब यो थ्रेट चाहिँ म त्यस्तो किसिमको एकदमै टेरिबली त्यो एकदमै हामी अब कोल्याप्स नै भइहाल्छौँ अब वी कान्ट डु एनिथिङ एभ्रिथिङ विल बी आउट अफ कन्ट्रोल भन्ने त्यो त्यो मनोविज्ञान चाहिँ ममा छैन। त्यसकारण म चाहिँ यो थ्रेट नै भनेर चाहिँ भनिहाल्ने भन्दा पनि हो त्यो हाम्रा विकनेसेसहरू एउटा सिभियर हुँदै आयो भने जस्तो हाम्रो डिपेन्डेन्सी कन्टिन्यू टु बी डिपेन्डेन्ट हैन र यदि हाम्रा चाहिँ स्ट्रक्चरहरू अहिले कमजोर छन् त त्यो स्ट्रक्चरहरूलाई चाहिँ हामीले चाहिँ ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने हाम्रा चाहिँ म्यानेजरियल चाहिँ हाम्रा विकनेसेसहरू छन् ती म्यानेजरियल विकनेसेसहरूलाई चाहिँ हामीले अलिकति चाहिँ इम्प्रुभ गर्न सकेनौँ भनेदेखि आई थिङ्क दे विल अल्टिमेटली बिकम अ थ्रेट। म चाहिँ त्यसरी त्यसमा कुनै नयाँ कुरा एक्सटर्नल्ली आउला भन्ने मलाई लाग्दैन र अब एउटै कुराहरू चाहिँ के हो लाग्छ मलाई यतिखेर भने मैले चाहिँ के देखेँ भने म एउटा कुरा यहाँ उल्लेख के गर्न चाहन्छु भने हाम्रो जस्तो कन्ट्री हाम्रो जस्तो चाहिँ एउटा ग्लोबल सपोर्ट र ग्लोबल कोअपरेसन चाहिने बेलामा चाहिँ एउटा चाहिँ जस्तो भूकम्पको बेलामा पनि हामी त्यतिकै काम गरिरहेका थियौँ। आई वाज इन सम अथोरिटी पनि थिएँ म भूकम्पको बेलामा चाहिँ त्यतिखेर मैले एकदमै म जस्तो इन्स्टिट्युट अफ मेडिसिनमा त्यहाँ हामीले आफूले डिल गर्नु परेका थियो थुप्रै समस्याहरू। तर भूकम्पको बेला चाहिँ कस्तो रहेछ भने त्यो खालको एउटा प्रकोपमा चाहिँ एउटा त त्यो देशको एउटा पाटोमा मात्रै त्यो समस्या चाहिँ कन्सन्ट्रेट हुन्छ हैन र दोस्रो कुरा चाहिँ भूकम्प भनेको त्यतिखेर नेपालमा मात्रै आएको थियो र अराउन्ड द वर्ल्ड सबै कन्ट्रीहरू हामीलाई सहयोग गर्न तयार थिए। त्यसले गर्दाखेरि त्यो समस्या हल भयो। तर एउटा थ्रेट चाहिँ के हुँदो रहेछ भने यदि यस्तो चाहिँ ग्लोबल एउटा क्राइसिस आयो भने अहिले यतिखेर हामीले कहीँबाट पनि सहयोग जुटाउन सकिरहेका छैनौँ किनभने एभ्री कन्ट्री इज सफरिङ हैन। भूकम्पको बेलामा चाहिँ भारतबाट हामीले कुन सहयोग पाएका थियौँ कति सहयोग पाएका थियौँ भूकम्पको बेला भारतबाट। तर अहिले हामीले भारतबाट सहयोगको अपेक्षा पनि गर्नु हुँदैन किनभने इन्डिया इट्सेल्फ इज सफरिङ फ्रम बिगर प्रब्लम देन अस हैन। त्यसले गर्दाखेरि हो यो चाहिँ एउटा ग्लोबल जुन सिचुएसन ग्लोबल क्राइसिस हुँदाखेरि चाहिँ मलाई लाग्छ यदि हामीमा सेल्फ रिलायन्सको कुरा भएन भनेदेखि चाहिँ त्यो चाहिँ रियली थ्रेट हुन सक्दो रहेछ जसरी अहिले हामीले त्यो फिल गरिरहेका छौँ त्यो एउटा कुरा। अब जहाँसँग चाहिँ मलाई अपर्च्युनिटीको कुरा गर्ने भने डाक्टर खनाल मलाई के लाग्छ भने वी हेभ प्लेन्टी अफ अपर्च्युनिटिजहरू छन् र म चाहिँ सिस्टमको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ के छ भने म फेरि कुरो पनि दोहोऱ्याउन चाहन्छु कि एउटा अपर्च्युनिटी भनेको त हाम्रो के हो भने हामीसँग एउटा क्रिटिकल मास एउटा चाहिँ राम्रो एउटा चाहिँ थिङ्क पुलहरू हैन त्यो चिजहरूको चाहिँ उपस्थिति छ देशमा अहिले देखेर। अहिले जस्तो हामी अहिले कतिपय कुराहरूमा चाहिँ रिजनली काम गरिरहेका छौँ हामी ग्लोबली काम गरिरहेका छौँ। अहिले WHO सँग हाम्रो निरन्तर चाहिँ वार्ता चलिरहेको छ मिटिङ भइरहेको छ इन्टरनेसनल एजेन्सिजहरूसँग चाहिँ हामी गाविसँग अहिले कुरा गरिरहेका छौँ यो भ्याक्सिनको विषयलाई लिएर हैन कि कसरी भ्याक्सिन हाम्रो एक्सेसमा ल्याउने हाम्रो जस्तो देशले चाहिँ भ्याक्सिन कसरी पाउँछ त भनेर अहिले हामीले G20 कन्ट्रीहरूसँग कम्युनिकेट गरिरहेका छौँ हाम्रो चाहिँ ग्लोबल लेभलमा पनि कि इक्विटी र जस्टिसको कुराहरू उठाएर पनि त्यो जुन एउटा पुल छ सिभिल सोसाइटीको यत्रो ठुलो चाहिँ हामीसँग चाहिँ एउटा पुल छ जस्तो अब हाम्रो इन्दिरा म्याडमहरू जस्तो चाहिँ एउटा चाहिँ एउटा सिभिल सोसाइटीको उसबाट चाहिँ कन्ट्रिब्युट गर्ने जुन उहरू छ त्यो सबै हाम्रो लागि चाहिँ अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ। र त्यसबाहेक सिस्टमको कुरा गर्ने हो भने म एउटा कुरा के थप्न चाहन्छु भने नेपालमा चाहिँ यहाँ एउटा हाम्रो के अरे विष्णु पौडेलजीले पनि यसलाई उठाउनु भएको छ कि जस्तो लाग्छ मलाई क्वेसन कि नेपालमा अहिले चाहिँ हामीसँग जुन अल्टरनेटिभ नलेज सिस्टम छ हामीसँग आयुर्वेदका सिस्टमहरू छन् हामीसँग चाहिँ होमियोप्याथीका सिस्टमहरू छन् हामीसँग चाहिँ अरू पनि थुप्रै हाम्रो इन्डिजिनियस नलेज बेस छ त्यो हाम्रो लागि चाहिँ ठुलो अपर्च्युनिटी हो। त्यसलाई चाहिँ हार्नेस गर्न सक्यो भनेदेखि हामीले चाहिँ साइन्स र प्रविधिको चाहिँ एउटा ठुलो एउटा चाहिँ ग्यापलाई चाहिँ पुरा गर्न सक्छौँ है। हुन त मसँग यहाँ एक दुईवटा केही क्वेसन्सहरू पनि छन् यो क्वेसन्सहरू चाहिँ मैले जवाफ दिनै पर्छ समय पुग्यो भनेदेखि म यहाँलाई रिक्वेस्ट गर्छु किनभने सम अफ द क्वेसन्स आर भेरी मच ओपनिङ टु मी हैन ओफेन्सिभ पनि छन् ती कतिपय उहरू I have to answer to this question. र मैले देखेका चाहिँ अपर्च्युनिटीहरू यिनै हुन्। हजुर थ्यांक यू। अनि फेरि एकचोटि हामीलाई मोर पोजिटिभ अप्टिमिस्टिक बनाइदिनु भएकोमा अनि थ्रेट चाहिँ मेरो विचारमा मोर एक्सटर्नल थ्रेट सोचेको थिएँ मैले जस्तो कि हामी त ल्यान्डलक कन्ट्री भयो
तीन साइडमा इन्डिया छ, एक साइडमा चाइना छ, हजुर हजुर इकोनोमिक ब्लकेज जस्तो के भयो भने खानै आउँदैन, औषधि नै आउँदैन भनेपछि त्यस्तो खालको जुन चाहिँ थ्रेट्सहरू जुन हाम्रो कन्ट्रोलमा छैन भनेर त्यो छैन हिसाबले हजुर सोधे थिए। हैन मैले बुझेँ त्यो कुरा तर मलाई आई डोन्ट वान्ट टु त्यो एक्सट्रिममा चाहिँ सायद मैले सोच्न सकिरहेको छैन किनभने आई डोन्ट थिंक दैट विल ह्यापन हैन म चाहिँ त्यस्तो ह्यापन हुन्छ भन्ने कुराहरुमा चाहिँ म त्यति सारो चाहिँ उ छैन त्यसकारण मैले थ्रेट भन्ने कुरालाई चाहिँ सकेसम्म त्यो अभोइड गर्न खोजेको होइन कि आई क्यान इमेजिन टु दैट एक्सटेन्ट मात्र मैले भन्न खोजेँ कि मेरो आफ्नो कुरा छ त्यो हजुर। अनि हजुरको गाइडेन्स पछि चाहिँ आई थिंक हामी सबैजना चाहिँ पोजिटिभ हुनुपर्छ जस्तो चाहिँ मलाई फिल भइरहेछ अहिले। इन्दिरा म्याम, हजुरको विचारमा अपर्च्युनिटी, थ्रेट, विकनेस डाक्टर उन्टाले भन्नुभएकोमा केही एड गर्नु मन छ हजुरलाई? हजुरको विचारमा अपर्च्युनिटी, थ्रेट्स? अघि नै भन्नुभयो धेरै अपर्च्युनिटी छ, वी हेभ अ लट अफ अपर्च्युनिटी। मैले भने नि अघि पनि मैले भनिसकेँ हामीसँग जुन अहिले त्यो सिटको अभाव छ यो गभर्मेन्टले सरकारले नै लिनुपर्छ, लिड चाहिँ गर्नुपर्छ किनभने मेन रोल त सरकारले गर्नुपर्छ। र उहाँहरूले अस्ति नै मैले त्यो एकजना हाम्रो सांसदज्यूलाई फोन गर्दाखेरि पनि अब हाम्रो पनि ट्रिटमेन्ट हुँदैन र हामी पनि मर्छौँ होला पर्यो भने चाहिँ भने जस्तो कुरा पनि गर्नुभयो उहाँहरूले। अनि मैले तपाईँहरू किन नबोल्नु भएको? अब अहिले चाहिँ कोभिडको लागि हाम्रो जुन ट्रिटमेन्ट हुन्थ्यो त्यो पनि गभर्मेन्टले हात उठाइसक्नुभयो, निकालिसक्नुभयो। अहिले कोभिड पेसेन्टहरूले चाहिँ सहयोग मागिरहेछ विदेशीहरूसँग पनि। आई जस्ट गट वान मेसेज अल्सो फ्रम वान माई फ्रेन्ड है। अनि त्यो अवस्था नहोस् के। म चाहिँ जसलाई ट्रिटमेन्ट गर्न सकिरहेको छैन सरकारले गर्नु पर्यो अथवा कुनै एनजिओको सहयोग माग्ने त्यो कोलाबोरेसन गर्नु पर्यो। मान्छे बित्नु भएन के, कोभिडले मान्छे बित्दैन। मैले एउटा कुरा 7 महिनादेखिको मैले मेरो बच्चाहरू, म बच्चासँग बच्छु, सानो बेबीलाई म दुध खुवाउँछु, ब्याक्टेरियम खुवाएर हुर्काउने, बेबी पनि मसँग 4 जना सुत्छ, उनीहरू राति उठेर पनि खुवाउनु पर्छ। तर मैले जहिले होमियोप्याथिक के जम्मै दालचिनीहरू यो लगाएर सुक्ने लगाएर पकाएर जहिले लेमन लगाएर तातो पारी बिहान र बेलुकै खुवाइरहेको छु बच्चालाई। तर कुनैले पनि खोकेको छैन अहिलेसम्म। फर एक्जाम्पल के अहिले डाक्टर ज्यूले पनि भनिसक्नु भयो, वी हेभ अ लट अफ अपर्च्युनिटी, वी हेभ अ लट अफ रिसोर्सेस विदिन अस। तर त्यसलाई हामीले चाहिँ पहिचान गरेको छैन। हाम्रो एउटा कोलाबोरेसन छैन, एउटा इगो छ, विकनेस चाहिँ इगो हो, कोलाबोरेसन नगर्ने। जस्तो अब प्रहरीहरूसँग पनि हामी अब त्यत्रो प्रहरीहरू हुनुहुन्छ, उहाँहरू त सोसल वर्कर हो नि देशको, उहाँहरू दिनभरि घुमिरहेको रातभरि घुमिरहेको हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो एउटा कोलाबोरेसन हुनु पर्यो। त्यो विकनेस छ, त्यो नहुनुको चाहिँ विकनेस छ त्यसमा। र हस्पिटलमा पनि मैले भनिहालेँ, हस्पिटलले अहिले त्यत्रो होटेलहरू खाली छ, कलेजहरू खाली छ अनि ठाउँ छैन भनेर भर्ना गर्ने, कति डक्टर जब नभएर बसिराख्नु भएको छ। नर्सहरू मैले पढाएको नर्स भएको मेरै स्टुडेन्ट, मेरै बच्चाहरू मैले हुर्काएको, उनीहरू पनि जब नपाएर बसिरहेको छ। वी शुड मुभ लाइक दोज रिसोर्सेस, ह्युमन रिसोर्सेस है। सो वी हेभ अ लट अफ अपर्च्युनिटी, वी आर फेलिङ जस्ट फर द के अरे कोअर्डिनेसन छैन क्या, गभर्मेन्ट र सिभिल सोसाइटी बिच कोअर्डिनेसन छैन। अनि मान्छेहरू वी आर जस्ट वरी अबाउट वी विल डाई के। मर्नु त जसरी एक्सिडेन्ट भएर पनि मर्छ होइन। म अब 7 महिना भयो दिन रात खटिरहेको छु, पकाएर छु, खुवाइरहेको छु। त्यत्रो कोभिड लागेको मान्छेले पनि आमा भन्छ, पिपीलाई छुन आउँछ, हातलाई छुन आउँछ, तर मैले ग्लोभ लगाएको हुन्छु। तर आई एम प्रोटेक्टेड but I am having also good food, good healthy food, तातो पानी विभिन्न लगाएर खाइरहेको छु। तर यहाँ नेपालको हेर्ने विकनेस के देख्यो भने गभर्मेन्टकै कन्ट्रोलमा भएको स्टाफहरू उहाँहरू पनि ग्लोभ लगाएको छैन, मास्क लगाएको छैन, प्रहरीले पनि मास्क लगाएको छैन, ग्लोभ छैन। किन छैन भन्दाखेरि छैन नि पाएकै छैन भनेर भन्नुहुन्छ। त्यो हुनु भएन। दे शुड हेभ इनफ ग्लोभ्स, इनफ के अरे पिपी लगाउनु पर्यो होइन। त्यो थियो। मैले अस्ति हिजो मात्रै मेरो आमालाई भेट्नलाई भनेर गएको थिएँ, तराईमा कसैले मास्क लगाएको छैन, भिड बजार छ, कहाँ कन्ट्रोल छ? कहीँ पनि यहाँ चाहिँ कन्ट्रोल छ, यहाँ काठमाडौँमा कन्ट्रोल छ, तर तराईमा मैले केही कन्ट्रोल देखिनँ। त्यहाँ मास्क पनि लगाएको छैन, न के लगाएको छ, तर न सोसल डिस्टेन्स छ, मान्छे यत्तिकै छ, त्यहाँ कन्ट्रोलै छैन। We should manage every city, every के अरे नगरपालिकाले चाहिँ हामीले चाहिँ म्यानेज गर्नु पर्यो यो कुरालाई। पहिलो कुरा त कसरी हाइजिनिक राख्ने, उनीहरूलाई सोसल डिस्टेन्समा कसरी उनीहरूले गर्ने होइन, त्यो चाहिँ म्यानेज गर्नु छ। त्यो विकनेस छ, त्यो चाहिँ नगरको पनि विकनेस छ, टोलको विकनेस छ। उनीहरूले कसैले चाहिँ केयरलेस गरिरहेछ भने कसैले चाहिँ त्यो केयरलेस गरेर नि मृत्यु भइरहेछ, नभए कोभिडले गरेर मान्छे मर्दैन। हजुर। सो इन्दिरा म्याम, हजुरलाई मैले समयको पाबन्दीले गर्दा रोक्न खोजेँ, तर मेरो विचारमा चाहिँ जुन विकनेस यहाँले बताइदिनु भयो त्यहाँ अपर्च्युनिटिज पनि छ तराईमा या मधेसमा
मास्क लगाइरहनु भएको छैन भने देयर इज एन अपर्च्युनिटी टु एजुकेट आवर I would like to कम्युनिटिज say हैन त्यो भनेपछि थ्रेडको कुरामा चाहिँ अब हेर्नु न ग्लोभ्सलाई हामीले 700 मा पाउने ग्लोभ्स अहिले 1100 1500 मा पनि पाइरहेको छैन त्यो थ्रेड नै छ किनभने नआएर इन्टरनेसनलमा त्यो हाम्रो त्यो ब्लकेट भयो नि त्यसले गर्दा त्यो थ्रेड भइरहेको छ मास्क पनि अब हामीले कपडाकोमा बनाएर पनि लगाएर मैले त्यो जम्मै सडकलाई दिइरहेको छु त्यो कपडाकोले चाहिँ छेक्दैन WHO ले पनि भनिरहेको छ हैन त्यो कपडा छेक्दैन भनेर त्यो अब उ पनि छैन मेडिक मास्क पनि हैन त्यही हो थ्रेड हजुर यहाँहरुको विचार जसरी राख्दिनु भयो स्टोरीजहरु शेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मेरो विचारमा अब जुन मैले यहाँ सबै पावर पोइन्टमा लेखेको छु यो चाहिँ बेसिकली आजको हाम्रो इन्ग्रेडिएन्ट्स फर रेसिपी भन्छ नि एउटा प्रोएक्टिभ हेल्थ क्राइसिस म्यानेजमेन्टको रेसिपी तयार भएको छ जस्तो मलाई लाग्छ त्यो पनि पब्लिक हेल्थको एस्पेक्टबाट डाक्टर ओन्टाकोबाट हामीले यति धेरै सिक्यौं प्लस कम्युनिटी पर्सपेक्टिभको स्टोरीजहरुबाट कल्चरली कम्पिटेन्ट एउटा फ्रेमवर्क बन्छ कि जस्तो लागिरहेछ आई एम नट ट्राइङ टु बी टु एम्बिसियस तर मेरो टाइम मोनिटर मैले गर्दैछु यहाँहरुको पर्सपेक्टिभ सुनेपछि चाहिँ स्पेशली डाक्टर ओन्टा मलाई कस्तो लागिरहेछ अहिले भन्दा सुरुमा मैले यहाँलाई सोधेको थिएँ इज द ग्रास एक्चुअली ग्रीनर अन द अदर साइड अहिले चाहिँ मलाई कस्तो लागिरहेछ भन्दाखेरि आई थिंक द ग्रास इज ग्रीनर वेयर एभर यु वाटर इट भनेको हामीले एउटा राम्रो बिउ छ त्यसलाई मलजल गर्यो राम्ररी पानी हाल्यो भने फेन्सको वारिङ नपारी जहाँ पनि इज गोइङ टु बी ग्रीनर त्यही भएर एउटा क्विक क्वेसन मैले के सोध्न खोजेँ यहाँहरु दुवैजनालाई भन्दाखेरि यो अब हामीले बेस्ट प्र्याक्टिसेसको कुरा गरौँ जसले गर्दाखेरि हामीले कम्युनिटीको क्यापेसिटी बिल्ड गरेर उहाँहरूलाई एनेबल गरेर डिसिजन मेकिङ टेबलमा कसरी ल्याउने र चाहिँ उहाँहरूलाई चाहिँ पोलिसी रिफर्ममा कसरी ल्याउने सो द्याट एट दि एन्ड हामीले यो हेल्थमा हुने डिस्पेरिटिजहरु स्पेशली यो क्राइसिस म्यानेजमेन्टमा जुन हाम्रो डिस्पेरिटिजहरु देखेको छ त्यसलाई एड्रेस गरेर त्यो इक्विटीको कन्सेप्ट जुन हजुरले पहिले भन्नुभएको थियो त्यसको लागि चाहिँ अब के गर्ने होला त मुभिङ फरवर्ड हजुर हजुर डाक्टर ओन्टा मलाई चाहिँ के लाग्छ भने हजुर म सुरु गर्दिन्छु खाली अब यो हाम्रो नै भ्यू होला हाम्रो इन्दिरा म्याडमको पनि अब यो वास्तवमा यसो चाहिँ कस्तो रहेछ भने नि हामीसँग सही रूपमा सबै गर्नुपर्छ भन्ने बारेमा हामी सबैले बोलिरहेका छौँ कि एउटा चाहिँ पिपुलहरुको पार्टिसिपेसन कि कम्युनिटीको चाहिँ रियल त्यो इन्गेजमेन्टहरु यो होल प्रोसेसमा त्यसले मात्रै चाहिँ सबै कुराहरु हुन सक्छ भन्ने बारेमा थ्योरिटिकली वी हेभ बीन टकिङ फर लङ टाइम र अब नेपालमा चाहिँ फर द लास्ट 3 डिकेड्स चाहिँ यति साह्रो यो हाम्रो अब सिभिल सोसाइटी मुभमेन्टहरु चलिरहेको छ हैन र सिभिल सोसाइटी अर्गनाइजेसनहरुले चाहिँ धेरै हदसम्म पिपुलहरुलाई त्यो खालको ओरिएन्टेसन एम्पावर गरिरहेको छ तर अहिले पनि ठूलो बेरियर चाहिँ मैले देखिरहेको यहाँ हाम्रो चाहिँ मनोविज्ञानै हो एकदमै मनोविज्ञानको ढंगबाट चाहिँ पिपुलहरुलाई चाहिँ खास गरेर इन्गेजमेन्ट गराउने भन्दा पनि पिपुलहरुलाई चाहिँ अहिले पनि हाम्रो डाक्टर खनालले कुरा एकदमै राम्रोसँग उठाउनु भयो पिपुलहरुलाई इन्गेज गराउने भन्दा पनि पिपुलहरुलाई चाहिँ रिसिपिएन्टको रूपमा मात्रै हेर्ने हाम्रो चाहिँ एउटा चाहिँ बेनिफिसियरीको रूपमा मात्रै हेर्ने जुन हाम्रो एउटा अहिले पनि मनोविज्ञान छ र अहिले पनि हाम्रो चाहिँ त्यो खालको एउटा चाहिँ दृष्टिकोण छ जबसम्म त्यसलाई चेन्ज ल्याउन सकिँदैन चाहिँ यो वास्तवमा पिपुलहरुको रियल पार्टिसिपेसन र रियल डिसिजन मेकिङ प्रोसेसमा उहाँहरु एम्पावर हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन त्यहीनिर चाहिँ हामीले चाहिँ सारै गम्भीरता साथ सोच्नुपर्छ र यो विशेष गरेर म चाहिँ यो चाहिँ अब स्टेट एपराटस अथवा गभर्नमेन्टको चाहिँ बडीबाट गभर्नमेन्टको त्यो प्रोसेसबाट भन्दा पनि म चाहिँ वास्तवमा भन्ने हो भने सिभिल सोसाइटी मुभमेन्टले नै यो कुराहरूलाई चाहिँ बढी पोस्टर गर्न सक्छ जस्तो मलाई लाग्छ मैले चाहिँ यति मात्रै कुरा राखेँ हजुर हजुर डाक्टर हुन्छ अनि इन्दिरा म्याम म हजुरलाई 1 मिनेटमा अर्को प्रश्न सोध्छु किनभने जसरी डाक्टर ओन्टाले हामीलाई अहिले उहाँको पर्सपेक्टिभ दिनुभयो त्यसमा अर्को मेरो प्रश्न पनि एकदम सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्यो किनभने अहिले त हामीले कति भ्याक्युममा यति धेरै कुरा इमेजिन गर्यो अल द पोसिबिलिटिज अनि यहाँले मलाई हामी थ्रेटको बारेमा नसोचौँ वी आर नट देयर येट आई थिंक देयर आर स्टिल लाइक होप्स दैट वी कुड बी भेरी अप्टिमिस्ट भनेर यति एन्करेज गर्नुभयो त्यही भएर मेरो क्वेसन चाहिँ यहाँलाई इन्दिरा म्यामकोमा जानुभन्दा अगाडि यो सबै इमेजिनेसनलाई हामीले कसरी अपरेसनलाइज गरेर एउटा चार्ट हुन्छ नि एउटा कोर्स अफ एक्सनको लागि कसले हामीलाई गाइड गरिदिने हो हामी एज अ सिभिल सोसाइटी कसकोमा जाने हो हाम्रो अथोरिटी को हो हामीलाई कसले लिड गर्ने हो डाइरेक्सन कसले दिने हो र यति सबै यो रिच डिस्कसनलाई चाहिँ हामीले कसरी अपरेसनलाइज गर्ने वेयर डु वी स्टार्ट फ्रम भन्ने नै क्वेसन
फेरि त्यस्तो आयो बताउँदा खै मैले फेरि पनि भन्न पर्दा मलाई त्यही कुरा आउँछ हामीले गर्ने भनेकै मान्ने भनेकै हामीले नगर्ला हो हैन जो चाहिँ अब प्रतिनिधिहरू हुनुहुन्छ अब अहिले यहाँ कतिजना युथहरूको पनि के कम्प्लेन छ भने हामीलाई अलिकति मात्रै व्यवस्था मात्रै गर्दै हुन्थ्यो हामीले काम गरेको कुरालाई कति हौसला बढाइदिए मात्रै पनि हुन्थ्यो भन्ने कुराहरूमा नि साथ छैन के अब जस्तो तपाईँ अब हामी अहिले गाविसमै गयौँ भने हामी न त अध्यक्षलाई भेट्छौँ न के सबैजना अब अफिसमा सरकारी अफिसमा गयो भने पनि बन्द छ अरे कोभिडले गर्दा जम्मै बन्द छ भेट्न पाइँदैन डाइरेक्ट होइन भनेपछि अब हामी आफै सिभिल सोसाइटी आफै लागेर त गरेको छौँ तर गाइडलाइन चाहिँ हामीलाई कोलाबोरेसन चाहिँ गभर्मेन्टको चाहिन्छ हौसला सरकारकै चाहिन्छ होइन त्यो चाहिँ किनभने हामी पनि इलिगली जानु मन लाग्दैन नि म पनि यत्रो वर्ष काम गरेँ होइन त्यही मैले चाहिँ प्रहरीको सपोर्ट पाएँ म चाहिँ त्यति पोलिटिकल लिडरहरूसँग नजिक छुइनँ मैले इभन आई नो मेनी पोलिटिकल लिडर आई हेभ मेड देम इनसाइड द प्रिजन होइन कति मन्त्री पनि भए सत्य पहाडी धर्मशिला उहाँहरूलाई आई लुक आफ्टर देयर चिल्ड्रन अल्सो तर उहाँहरूले बिर्सिनु भयो बिना थापाज्यू मन्त्रीज्यू उहाँलाई पनि मैले भेटेको पोलिसनरी सेन्टर जेलमा बिकज आई वाज वर्किङ इन अ प्रिजन सो मेनी इयर्स 31 इयर्स त्यसकारण मैले हरेक लिडरलाई भेटेको छु के तर उहाँहरू अहिले उहाँहरूलाई फुर्सद छैन कति सांसदहरू हुनुहुन्छ उहाँहरूले मलाई दिदी दिदी म्याडम भन्ने उहाँहरू अहिले भेट्नु पनि हुन्न हामीले भेट्यो भने फोन पनि उठाउनुहुन्न सो इट्स अ ग्यापिङ कोलाबोरेसन तर स्टिल देयर इज अ होप तर उहाँहरूले चाहिँ हामीलाई उहाँहरूको कोलाबोरेसन सरकारको जस्तो पब्लिक हेल्थकै कुरा गर्दाखेरि जस्तो म पनि सिसिएम मेम्बर छु अहिले त्यो सिसिएम मेम्बर भएकै कारणले पनि मैले कतिवटा कुराहरू हामीले चाहिँ अहिले यो एचआइभीको कुराहरूलाई पनि टेबलमा ल्याइरहेको छु भनेर घरको प्रिजनको कुराहरू मैले ल्याइरहेको छु किनभने के भन्ने अब त्यो अब म्यानेजै छैन अघि नै डाक्टर साहबले भनिसक्नुभयो व्यवस्थापनको चाहिँ हाम्रो विकनेस छ होइन यसलाई चाहिँ हामीले चाहिँ गभर्मेन्टसँगै कोलाबोरेसन गरेर उहाँहरूकै लिडरसिपमा र हामीलाई मौका दिने हो क्या अपर्च्युनिटी दिने हामी गर्न चाहने मान्छेहरूलाई अपर्च्युनिटी दिने अस्ति कृषिको कुरा गऱ्यो नि कुरा आयो नि यहाँ कृषि के भइरहेको छ भने तपाईँको गभर्मेन्टले छ वी हेभ अ प्लान अनि पैसा दिन्छ जसले कृषिको कल पनि जाने हुँदैन त्यस्तोलाई चाहिँ पैसा दिएको छ त्यो पैसा कहाँ वेयर इज द सस्टेनेबिलिटी कृषि त मैले पनि गरिरहेको छु धान फलाइरहेको छु मेरो 10जना बच्चा त मैले आफैले चामल फलाएर 2 बिघा जग्गामा खुवाइरहेको छु झापामा अर्कोमा पनि झापामा यहाँ तरकारी फलाइरहेको छु पाल्पामा आई एम डुइङ कृषि अल्सो नेभर आई गट द्याट फन्ड फ्रम द गभर्मेन्ट यहाँनिर तरकारी दोकान के अरे यो तरकारी मैले यो कालीमाटीबाट ल्याउँदिनँ यता टिनेट फार्मरहरू छ जस्तो धनी धनी मान्छेले त्यो जग्गा किनेर राखेर चाहिँ त्यतिकै बाँझो त्यसमा चाहिँ भाडामा लिएर यता रोल्पातिरको गणेश हिमालको महिलाहरूले फलाउनुहुन्छ त्यो मैले सब्जी ल्याएर मैले सडककोलाई खुवाइरहेको छु उहाँलाई मार्केटिङ दिइरहेको छु क्या सो वी क्यान डु लट अफ अप्सन वी हेभ एन अपर्च्युनिटी सो इफ वी वर्क टुगेदर सो वी रिसल्भ दिस प्रब्लम हामी चाहिँ यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ जस्तै हेल्थ सेक्टरकै कुरामा गर्दा पनि अहिलेको जुन अभावको कुराको जुन मान्छेहरू त्रासमा भइरहेछन् जस्तो हामीले मान्छेहरूलाई कसरी अवेरनेस ल्याउने यो कोभिडको लागि भन्ने कुरामा पनि हामीलाई युथहरूलाई सिभिल सोसाइटीलाई चाहिँ गभर्मेन्टले हात लिनै पर्छ प्रहरीले होस् विभिन्न एजेन्सी छ नि त गभर्मेन्टका जस्तो प्रहरीहरूले पनि अब उहाँहरूले गर्न नसकेको काम हामीलाई सहयोग माग्ने होइन मिलेर गर्ने त्यस्तै गरेर प्रतिनिधिहरूले पनि त्यो गर्यो भने बेसिकली इन्दिरा म्याम हजुरको समराइज गर्नुपर्दा बेसिकली हामीले पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा गयो भने धेरै पोटेन्सियल छ धेरै रिसोर्स छ गर्न पनि चाहेको छ तर पब्लिक प्राइभेट रिलेसनसिप चाहिँ ग्याप भयो त्यसले गर्दाखेरि अगेन हामीले सिभिल सोसाइटीलाई डिसिजन मेकिङमा ल्याउनु पर्यो मोर देन ट्रिटिङ देम एज रिसिपिएन्ट अफ द सर्भिसेस डाक्टर उता हजुरको विचारमा टाइम हेरिरहेको छु मैले अनि त्यसपछि हामी च्याटको क्वेसन्स लिन्छौँ 10:30 सम्म धेरै गइसकेको कारण एकदम धेरै भइसक्यो जस्तो लाग्छ मलाई पनि है अलिकति बढी नै समय गइरहेको छ अब अर्गनाइजर साथीहरूले चाहिँ अलिकति हजुर हजुरले लास्टमा र्याप अप गर्नको लागि हजुर एक्चुअली अनि क्वेसन्स पनि हामी हेर्छौँ तर रचनाजी हजुरले एकचोटि च्याट हैन मलाई चाहिँ हजुर मेरो चाहिँ खास गरेर के छ भने अब यो यदि मैले क्वेसन्स अहिले यो च्याट बक्सको क्वेसनलाई चाहिँ उ गर्ने कि अथवा चाहिँ यहाँ मैले अलिकति डाक्टर Sir, I think you'll have to wrap up session. होइन मेरो अहिले खास दोहोऱ्याउनु पर्ने कुराहरू केही पनि छैन
यी चिजहरूलाई नै समराइज गर्दाखेरि मैले आफ्नो सबै अभिव्यक्तिहरू राखिसकेको छु जस्तो मलाई लाग्छ है। अब अहिले यतिखेर चाहिँ हामीसँग भएका सबै अपर्च्युनिटीहरूलाई चाहिँ जे जस्ता चाहिँ अपर्च्युनिटीहरूको हामीले कुराहरू गर्यौँ ती सबै कुराहरूलाई चाहिँ एकदमै कोअर्डिनेट गरेर स्टेटले चाहिँ ठिक ढङ्गबाट लान सक्नु पर्यो। यो सिभिल सोसाइटी भनेको पनि स्टेटलाई चाहिँ रिप्लेस गर्ने होइन, स्टेटसँग चाहिँ कोलाबोरेट गर्ने हो। स्टेटलाई चाहिँ आवश्यक पर्दाखेरि चाहिँ एउटा के अरे निगरानी गर्ने, आवश्यक पर्दाखेरि सहयोग गर्ने र पर्यो भनेदेखि उसको चाहिँ आलोचना गर्ने र सही बाटो देखाइदिने काम चाहिँ अब हामी सिभिल सोसाइटीको यो सबै कुराहरूको कोलाबोरेसन बहुत जरुरी छ। र यो लर्निङलाई चाहिँ हामीले अलिकति भुल्नु भएन हैन। अब हरेक पटक हामी यस्तो चाहिँ छलफल गर्छौँ, हाम्रा चाहिँ थुप्रै चाहिँ लर्निङहरू हुन्छन् तर वी टेन टु फर्गेट देम। यसलाई चाहिँ अलिकति हाम्रो मेमोरीमा राख्नु पर्यो र आउने दिनहरूमा यसलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो। मैले चाहिँ यति नै मात्रै राख्न चाहे। हजुर, डाक्टर ओन्टार र इन्दिरा म्याम हजुर दुवैजनालाई यस्तो बहुमूल्य पर्सपेक्टिभ स्टोरी टेलिङ सबै हामीसँग सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू हजुर।